शेरबहादुरजी चाहिँ तपाईँलाई यो पढ्नुहोस् न तपाईँ हेर्नुहोस् यिनीहरू यिनीहरू दलाली गर्छन् के त्यताबाट उनीहरूले पैसा खाएका छन् सत्तामा टिक्न पाएका छन् भारतकै मद्दतले चाहिँ राजा फाल्नुपर्छ भन्ने पनि माधव नेपालै हुन् होइन मेरो आँखा कान तड्कालै छन् होइन उनले मेरै अगाडि भनेका हुन् शेरबहादुरले राष्ट्रघात गरेको छैन कान महाकाली सन्धिमा के गर्नुभयो शेरबहादुरजी तपाईँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो रापरपासँग तपाईँ राष्ट्रवादी बनाउने प्रकाशचन्द्र चन्द्र लोनी राष्ट्रवादी भन्ने प्रसुद्धि शमशेर राणासँगको तपाई तपाईँको सरकार थियो चार सय स्क्वायर किलोमिटर जमिन लुज गर्नुपर्ने भारतको कब्जामा जाने स्थिति ल्याएको शेरबहादुरजी तपाईँकै कारणले होइन अनि तपाईँले राष्ट्रघात गरेको छैन तपाईँ त तपाई डबल तपाई राष्ट्रघाती हो महाकाली सन्धि बिक्री गर गर्नुभयो गर्नुभयो त्यहाँ त नोक्सान भयो भयो चार सय किलोमिटर पनि तपाईँकै कारणले गयो एमाले विभाजित गरेर महाकाली सन्धि पास गराएको शेरबहादुरजी तपाईँले नि होइन तपाईँले नै पास गरेको सेर पास गरेको महाकाली सन्धिको कारणले नै होइन कि दुई हजार छयत्तरी सालको कार्तिक गते भारतले हाम्रो चार सय वर्ग किलोमिटर जमिन कसरी कब्जा कब्जा गर्न सक्यो किन शेरबहादुरले त्यो सोध्न त लाज मान्नु पर्ने हो जुनसुकै तन्त्र ल्याए पनि जतिसुकै उन्नत आधुनिक भने पनि त्यसले जनताको भलो गर्दैन राष्ट्रको भलो गर्दैन होइन भनेदेखि त्यसको कुनै अर्थ छैन भन्ने कुरा तपाईँले भने पनि ठिक ज्ञानेन्द्र शाहले भने पनि ठिक भने पनि ठिक गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताको यो कुरा अब पहिचान दिने भन्ने तर पहिचान नदिने होइन ना? पहिचानको नाममा कि त देश विभाजन गर्ने कि त पहिचानै नदिने होइन आदि जति जुन कुरा भएका छन् यी बरु गलत भएछ तपाईँ नै अमेरिकाले यो चाहिँ युद्ध परियोजनाको निम्ति अमेरिकाले ल्याएको जुन दुईवटा परियोजनाको सन्धिलाई तपाईँ चाहिँ अनुमोदन गराउनुपर्छ भन्ने कुरा यो एकदम महान राष्ट्रवादी हो यो विकासको निम्ति आएको भनेर तपाईँले जुन भन्दै हुनुहुन्छ तपाईँलाई यस्तो दुस्वास कसरी आउन सक्नु बाबा तपाईँको तपाईँ त पनि बाह्रखरि पढेकै मान्छे हो नि तपाईँले अङ्ग्रेजीको बाराखरी पनि पढेको छ पढ्नुहोस् न त्यहाँ लेखेको छैन प्रश्न लेखेको छ राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वतन्त्र सार्वसताको पक्षमा के राजाले मात्रै बोल्ने हो के राष्ट्रवादीले मात्रै बोल्ने हो त्यस त्यसको पक्षमा बोल्ने काम कम्युनिस्टहरूको होइन प्रजातन्त्रवादीहरूको होइन वामपन्थीहरूको होइन सात सालमा उनीहरूले डेमोक्रासी सँगसँगै जुन हस्तक्षेप ल्याए यदि त्यो हस्तक्षेपलाई महेन्द्रले नटाइदिनु भएको भए नेपाल उहिले नै सिक्किम भइसक्थ्यो अथवा भुटान भइसक्थ्यो भारतले समयमै बुझ्यो कि यो अमेरिकाको कुबुद्धिमा लागेर तपाईँहरू भारत सरकारले किन हाम्रो भूमि कब्जा गर्नुहुन्छ प्राकृतिक स्रोत साधनले पनि हामी धनी छौँ मानवीय स्रोत साधन पनि यति परिश्रमी छ बुद्धिमान पनि छ अनि फेरि के कारणले हामी यति गरिब गरिब हुनु परेको जसले उन्नत व्यवस्था भनेर जुन गणतन्त्र जुन लोकतन्त्र ल्यायो त्यसको परिणाम त यहाँ तपाईँ हामीले त भोगिरहेका छौँ तपाईँ हामीले देखिरहेका छौँ नि जसले चाहिँ जनतालाई दुखी बनायो देशमा के छ गरिबी महँगी बेरोजगारी भ्रष्टाचार होइन नेपालमा तिनवटा जातिमा मात्रै वर्ण व्यवस्था छ दुई हजार सात सालपछि केही समय अवधिलाई छोडेर भन्ने हो भने निर्वाचित भएर गएका शासकहरू मैले अब निर्वाचित परम्परागत शासकको कुरा गरेको होइन ती शासकहरू चाहिँ एकपछि अर्को गर्दै विदेश भक्त हुँदै गए अशोक बेन नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी आजको चुरो कुरोमा तिन सय पृथ्वी जयन्तीको उपलक्ष्यमा राजा ज्ञानेन्द्रले सार्वजनिक गरेको विज्ञप्ति र रा, राजा ज्ञानेन्द्रको सिमदरबार अगाडि पुगेर पृथ्वीको शालिकमा गरेको माल्यार्पणको विषयमा केन्द्रित भएर सम्वाद गर्नेछौँ सँगसँगै लिपुलेख धुरा कालापानीमा भारतले बाटो खनिरहदा र भारतले नक्सा सार्वजनिक गरेर उत्पन्न भएको विवाद सरकारले नक्सा सार्वजनिक गर्यो संसदबाट पारित गर्यो तर आज पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँ लिपुलेखमा सडक विस्तार गर्ने क्रम जारी छ भनेर त सरकार चु गरेर बोलेको छैन यसको पछाडिको कारण के हुनसक्छ र एमसिसी अन्तिम लडाइँमा छ भन्ने कुरा सुन्नमा आएको छ एमसिसीकै कारण गठबन्धनमा बदलाव आउने सम्भावना कति छ एमसिसी वार र पारको लडाइँमा छ अब के होला भन्ने विषयमा केन्द्रित भएर आज हामी नेकपा मालेका महासचिव सिपी मैनालीसँग सम्वाद गर्दैछौँ सबभन्दा पहिले म चुरु कुरोमा नेकपा मालेका महासचिव सिपी मैनालीलाई स्वागत गर्छु चु। तपाईँलाई चुरु कुरोमा हार्दिक स्वागत बहुत धन्यवाद तपाईँ कम्युनिस्टको जग निर्माण गर्ने कम्युनिस्ट आन्दोलनबाट यहाँसम्म आए तापनि पृथ्वीनारायण शाहको विषयमा र राज संस्थाको विषयमा सिपी मैनालीलाई मान्छेहरूले अलिकति फरक ढङ्गले व्याख्या गर्छन् चिन्छन् पृथ्वी तिन सय पृथ्वी जयन्तीमा पूर्व राजा भनौँ अथवा राजा ज्ञानेन्द्र भनौँ उहाँको सहभागिता र त्यही आसपासमा उहाँले सार्वजनिक गरेको विज्ञप्तिलाई तपाईँले कसरी लिनुभएको छ मैले यहाँबाट सुन्नु बहुत धन्यवाद अब जनताले नेकपा माले त्यसको नेता सिपी मिनालीबाट राम्रो कुराको आशा गर्नु देशको पक्षमा आशा गर्नु अस्वाभाविक होइन किनभने अब झापा विद्रोहपछि कोअर्डिनेसन हुँदै दुई हजार पैँतिस सालमा नेकपा माले स्थापना हुँदा नै त्यो नेक माल्यको पहिलो स्थापना राष्ट्रिय सम्मेलनबाट पारित दस्तावेजमै हामीले बडा महाराज धिराज पृथ्वीनारायण शाहको नेतृत्वमा सुरु भएको नेपालको एकीकरण अभियानलाई आन्दोलनलाई कार्यलाई उच्च महत्त्वकांश महत्त्वका साथ प्रशंसा गरेका छौँ यो आजको कुरा होइन पैँतिस साल पुस एघार गते पारित दस्तावेजको कुरा गरेका हौँ र त्यसबेला नेपाल साठी बैसठी टुक्रामा जुन विभाजित राज्यहरूमा थियो र दक्षिणबाट चाहिँ ब्रिटिस उपनिवेशवाद बढिरहेको थियो नेपाललाई आफ्नो पकडमा लिन र नेपालको माध्यममा नेपाल भूमि भएर चिनमा तिब्बतसँग व्यापार गर्नुको निम्ति अब त्यसले हाम्रो अस्तित्वमाथि नै ठुलो चुनौती खडा गरिदिएको थियो त यस्तो स्थितिमा अब यो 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 गम्भीरतालाई पनि महसुस गर्दै यस्तो स्थितिमा देशलाई नेपाल नामक यो यो भूमिलाई यो देशलाई चाहिँ अस्तित्वमा निरन्तर चिरन्तन अस्तित्वमा राखिरहने आवश्यकता चाहिँ नेपालका कुनै पनि राजाले गर्न सक्थे तर कुनै पनि ले सकेनन् र गोर्खाको राजा पृथ्वीनारायण शाहले त्यो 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 त्यस्तो किसिमको चिन्तन लिनुभयो त्यस्तो किसिमको महत्वाकाक्षा पाल्नुभयो र उहाँले अठार सय एक विक्रमसम्मदेखि सुरु गरेको अभियानले बहत्तर वर्ष लामो सङ्घर्षले नेपालको एकीकरणलाई एक यो ठाउँमा ल्याएको ले, छ त्यस कारण यसलाई हामीहरूले नेकपा माले सिबी महिनाले नेकपा मालेको ले, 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 स्थापना कालदेखि नै सकारात्मक ढाङ ढङ्गले प्रगतिशील परिवर्तनको हिसाबले लिएको हो त्यो एकीकरण एक चाहिँ बाहिरी ब्रिटिस साम्राज्यवादी उपनिवेशवादीहरूको विस्तार र भित्री सामन्ती पृथक्तावादी प्रवृत्तिहरूको जगजगी का विरुद्ध लड्दै पृथ्वीनारायण शाहले यो एकीकरण गर्ने कामलाई डोर्याउनुभएको हो र त्यो साकार पनि हुन गएको हो त्यसकारणले यो कुरा बुझ्ने यो कुरालाई अन्दाज गर्ने पढ्ने बुझ्ने जेसुकै मान्छेले पनि हाम्रो पार्टी नेकपा माले सिपी मैनाली यिनीहरू यो यी दुवै देशभक्तहरू हुन् देशभक्तहरूको पार्टी हो देश र देशभक्तहरूबाट देशको स्वतन्त्रता सार्वंशता यसको अखण्डता रक्षाको निम्ति आवश्यक बेलामा उपयुक्त नीति लिइने उपयुक्त कदम चालिने र त्यसको निम्ति आफ्नो सर्वस्व कुर्बान गर्ने पनि काम हुन्छ भन्ने छाप पर्नु स्वाभाविक हो तर तपाईँले यसरी बुझिरहँदा तपाईँले त्यो अघि पृष्ठनारायण शाहले गरेको काम अरू राजाले गर्न नसकेको काम भनिरहँदा उहाँलाई नालायक र उहाँलाई खलनायक साबित गर्ने अराष्ट्रिय तत्त्व भन्ने शक्तिहरू पनि त यहीँ नेपालमै छन् उनीहरू त स्वीकार्न सक्दैनन् पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका होइनन् गोर्खा राज्य विस्तार गरेका हुन् भनेर आरोप लगाउनेहरूको पनि तर एउटा एउटा आरोप धेरै कोर्माले लगाउन सक्छन् होइन स्वाभाविक छ कि गोर्खा नेपालको बैसठीवटा रजुटाहरूमध्ये एउटा सानो कमजोरै गरिबै रजुटा हो अब त्यो मुलुकको राजाले आफ्नो राज्यको विस्तार होस् र हाम्रो मेरो राज्य पनि ठुलो होस् भनेर सोच्नु कुनै बेइमानी होइन स्वाभाविकै कुरा हो उहाँले आफ्नो राज्यको विस्तारबाट सुरु गरेको भए देखिए पनि त त्यसैमा मात्रै उहाँ सीमित रहनु भएन उहाँ चाहिँ यो हिमवत खण्डमा रहेको नेपाल जो कहिले पनि भारतवर्षको इतिहाससँग जोडिएको छैन जहिले पनि यो स्वतन्त्र रहेको हिमवत खण्डको मुलुक नेपाल हो र यसको एकता र एकीकरण को ध्येयसम्म एकी पुग्ने काम उहाँले आफ्नो त्यो भनौँ न आफ्नो राज्य विस्तारको अभियानको क्रममा नै प्राप्त गर्नुभयो र उहाँले राज्य विस्तारको निम्ति सुरु गरेको भए पनि यो नेपाल टुक्रा टुक्रा विभाजित भएको भूखण्डलाई जोड्ने एकीकरणको अभियान र रा, एउटै राज्य बनाएर रा, विभिन्न जातिका र विभिन्न जातका मानिसहरूलाई एउटै राष्ट्रियताको धागोमा उड्ने कामको सुरुवात गर्नुभयो त्यस कारणले अब उहाँले जुन भनौँ न आफ्नो राज्य फैलाउने उद्देश्यले सुरु का, काम काम सुरु गरेको देखिए पनि यो चाहिँ त्यतिमा मात्रै सीमित रहेन र अघि मैले भने जस्तो राष्ट्र राज्य एक देशलाई भौगोलिक रूपले एकीकरण एक गर्नु मात्रै नभएर नेपाललाई भौगोलिक एकीकरण गर्नु मात्रै नभएर नेपालका विभिन्न जात र जातिहरू जो विभिन्न धर्म संस्कृति संस्कारमा रहेकाहरूलाई एउटै राष्ट्रियताको धागोमा उन्ने पनि उहाँको प्रयत्न रह्यो यद्यपि त्यस बेलाको कालखण्डमा जस्तो मैले तपाईँलाई यहाँ भन्नै पर्छ कि हाम्रो मुलुक धेरै पहिलेदेखि खास गरी लिच्छी कालदेखि भन् त्यसलाई नेपालको इतिहासमा प्राचीन काल भनिन्छ होइन लिच्छीहरू जो अहिले भारत दरभङ्गाको पर्व अलिक छेउमा पर्ने वैशालीमा उनीहरूको लिच्छवी गणतन्त्र थियो त्यहाँ अरूहरूसँगको झगडामा लडाइँमा उनीहरू हारिसकेपछि लिच्छीहरू पछि मतरी धनुषाको बाटो हुँदै काठमाडौँमा एक डेढ सय वर्षमा यहाँ आए र उनीहरू त्यस बेलासम्ममा आर्यव्रतमा अथवा भारतवर्षको मैदानी भागमा यो वर्ण व्यवस्था चाहिँ फलिसकेको र फक्रिसकेको थियो र त्यसको ग्रन्थ भनौँ न त्यसको एक किसिमले संहिता अथवा ऐनको रूपमा मनुस्मृति तयार भइसकेको थियो त्यस्तो बनेको चार सय वर्षपछि लिचिमीहरू नेपालमा आएका हुन् त्यस स्वाभाविक छ कि उनीहरूले आउँदा त्यो वर्ण समाजको वर्ण विभाजन र वर्ण व्यवस्थालाई नै लिच्छिपीहरूले लिएर आए एक किसिमले सुरुमा त्यो वर्ण व्यवस्था चाहिँ अब सामाजिक श्रम विभाजनको एउटा प्रबन्ध थियो त्यो विभिन्न किसिमको विद्या कला शिल्पलाई चाहिँ को आधारमा वर्ण विभाजित गरेर समाजलाई अनुशासित ढङ्गले विकसित गर्ने एउटा प्रणाली थियो र पछि सामन्तवाद बढेर आइसकेपछि र सुरुमा त्यो जन्मको आधारमा नभएर त्यो कर्मको आधारमा जात हुन्थ्यो सुरुमा बाहुन क्षेत्री वैशी क्षेत्र भनेर पछि सामन्तवादी युग आइसकेपछि अब त्यो चाहिँ जात व्यवस्था चाहिँ कर्मको आधारमा नभएर जन्मको आधारमा हुन गयो र त्यसले नकारात्मक रूप धारण गर्न गयो होइन पछि अहिले आएर कर। नेपाल जस्तो मुलुकमा र अहिलेको विकसित समयमा अब समाजको विकास र प्रगतिको निम्ति वर्ण व्यवस्था साधक होइन बाधक भएको छ यो एक किसिमले अहिलेको सन्दर्भमा सबै मानवहरू बराबर हुन्छन् होइन सबै मानवीय मूल्य सबैको एउटै हुनुपर्छ भन्ने आधुनिक सोच र सभ्यतामा त्यो एक किसिमकोले अभिशाप जस्तो भएको छ होइन त्यो गलत भएको छ जसलाई उन्मूलन गरिनुपर्छ होइन त्यो त्यो वर्ण व्यवस्थाको सबभन्दा तल्लो तहमा रहेका शूद्रहरूमाथि रहेका जुन विभेद मात्रै होइन बहिष्करण पनि छन् छुवाछुत पनि छन् होइन र भी, विभेद असमानता छन् ती सबलाई उन्मूलन गर्दै सबै जातहरूको बिचमा रहेको भिन्नतालाई सिध्याउने टुङ्ग्याउने अन्त्य गर्ने काममा लाग्नुपर्छ जसको निम्ति राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक शैक्षिक यहाँसम्म कि स्वास्थ्य हरेक कोणबाट यो विभेदलाई अन्त्य गर्ने काम सुरु गर्नु गरिनुपर्छ यो अहिलेको त्यो जमानामा आएका छौँ किनभने तर पृथ्वीनारायण शाहको जमानामा होइन हुनु त अब लिचिहरू आएपछि धेरै पछि नि भनौँ कि तेह्र सय असी सन्मा गएर जयस्थिति मल्लले नेपालमा जातको आधारमा कानुन बनाउनु भयो पछि यस्तै कानुन अरू भनौँ गोर्खाका राजा राम पनि गर्नुभयो होइन त यस्तै कानुन भनौँ न बनाउने इच्छा पृथ्वीनारायण शाहले पनि देखाउनुभएको जुन कुरा क्षेत्र पसाल्ने थिति बसाल्ने कुरा थियो उहाँले त्यसबेला त्यति बसाले पनि त्यही वर्णकै आधारमा गर्न सक्नुहुन्थ्यो किनभने समाज त भन्दा भिन्न थिएन त्यस बेलाको चेतना त्यही थियो अनुशासनको डोरी त्यही थियो अनुशासनको विधि त्यही थियो त्यसरी नै श्रम विभाजन गर्नु श्रियस्कर देखिएको थियो त्यस बेला होइन त्यस बेला त्यही दिशामा जाने थिए र एउटा एकापट्टि यो भयो भने दोस्रो कुरा नेपाल यो वर्ण व्यवस्थाको अथवा विभिन्न वर्ण अथवा विभिन्न जात अङ्ग्रेजीमा कास्ट भनिन्छ त्यो विभिन्न कास्ट भएको मुलुक होइन मात्रै होइन होइन यो विभिन्न जातिहरू भएको मुलुक हो यसमा भनौँ न आर्य वंश बंग, आर्य वंश नस्लका भनौँ पहाडी आर्यहरू भन्यो जस्तो भनौँ खस आर्यहरू जसलाई भन्छौँ अहिले मधेसी आर्यहरू जसलाई इन्डो आर्य अथवा आर्यवर्ती आर्य अथवा वैदिक आर्य भन्नु भन्न सकिन्छ नेपालमा मधेसी आर्य पनि भन्न सकिन्छ यी यी आर्य मूलका यी ककसियन मूलका दुई जाति अब त्यस्तै अरू मङ्गोलकीनाथ मूलका हिमाली क्षेत्रमा शेर्पा बिचमा राई लिम्बू मगर तामाङ गुरुङ बिचमा काठमाडौँ नेवार तराईतिर थारू दर्नवार हिमाल कुमाल राजवंशी गङ्गाई मेच मेचे आदि र द्रविड मूलका किसान उराउ मुन्डा झाँगहरू र पूर्व द्रबिड अथवा मोनो खमेर मूलको सतार मुन्डा जस्ता जातिहरू यी चार वंश नस्ल रहेको का विभिन्न जातिहरू छौँ हाम्रो मुलुकमा यी जातिहरूलाई अङ्ग्रेजीमा इतनी सिटी भनिन्छ होइन त्यो नेपाल चाहिँ कास्ट कम्युनिटी र इथनिक कम्युनिटी कम्युनिटी भएको मुलुक हो त्यही कारण यो धेरै मान्छेले विभिन्न जात जाति भएको भन्छौँ होइन हाम हामी यसलाई विभिन्न जाति र जात भएको मुलुक भन्छौँ हामी जाति पनि जात पनि छ तर यो जाति भए पनि अब ठुलो चाहिँ त जाति हो नेपालमा तिनवटा जातिमा मात्रै वर्ण व्यवस्था छ एउटा सबभन्दा पहिले त हाम्रो मधेसी आर्यमा किन त्यहीबाट यो आर्यव्रतबाट भारतबाटै यसको उद्भव भएको ती यसको कानुन भनौँ मनस्मृति बनौँ त्यहीँ यसको पहिलो प्र्याक्टिस भयो कार्यान्वयन भयो त्यहीँ यो झाँगियो फकियो फुलो राम्रो भयो खराब भयो विकृत पनि भयो त्यो त्यहीँबाट आएको हुनाले मधेसी आर्यमा छ खस आर्यमा यो थिएन सुरुमा तर पछि मधेसी आर्यसँगको संसरणले गर्दा पहाडी आर्यहरूमा अथवा खस आर्यमा पनि यो आयो र तर के भने पाहाडी क्षेत्रमा बढी विकास सामाजिक आर्थिक विकास नभएकोले गर्दा यहाँ ब्राह्मण क्षेत्री छन् वैश्यहरू छैनन् कृषि उद्योग व्यवसाय गर्ने छैनन् र एकैछिुद्र यी समूह वर्ण सम भए पनि एउटा नेपालमा दोस्रो भनेको खसारेमा छ तेस्रो भनेको नेवारहरूमा छ किन नेवारहरू अब लिचिपीहरू इस्पीसम्म अनि यो विक्रमसम्मको एक सय दुई सय पूर्व नै नेपालमा आए अनि उनीहरू यहाँ आउँदा मैले अघि नै भने वर्ण व्यवस्था लिएरै आएँ र उनीहरूले यहाँ आएर यहाँको भाषा यहाँको संस्कार संस्कृतिलाई उनीहरूले सम्मान गरे र उनीहरूले ल्याएको त्यो वर्ण व्यवस्थालाई यहाँका नेवारहरूले स्वीकार गरे त्यही कारण नेपालमा किराँत मूलको जुन नेवार किराँत मूलको मानिन्छ होइन किराँत मूलको अरू जाति राई लिम्बू मगर तामाङ गुरुङमा कसैमा यो वर्ण व्यवस्था छैन थारू दमार हिमाल कुमालमा पनि छैन तर कसैमा नेवारमा मात्रै यस कारण छ कि नेवारणहरू काठमाडौँ उपत्यकामा बसोबास गर्ने समुदाय हो होइन र कि लिचिमेहरू जब आफ्नो वैशालीको राज्य पराजित भइसकेपछि उनीहरू विभिन्न ठाउँमा छरिने क्रममा धनुषा महोत्तरी हुँदै काठमाडौँमा आएर यहाँ बसोबास गरेर र उनीहरूले यहाँ बसोबास गर्ने क्रममा उनीहरूले आफ्नो त्यो सिस्टम पनि वर्ण व्यवस्थालाई पनि यहाँ लागु गरे र यहाँको जनताको भाषा संस्कार संस्कृतिलाई उनीहरूले ग्रहण गर्ने यहाँका जनताले नेवारले उनीहरूले ल्याएको वर्ण व्यवस्थालाई ग्रहण गर्ने त्यस बाहुन नेव नेवारमा पनि बाहुन क्षेत्रीय वैशिष्टूत्रहरू छन् यो सबैलाई थाहा भएको नेपालमा यी तिनवटा जाति बाहेक होइन मधेसी आर्य खस आर्य र नेवार बाहेक अरूमा यो वर्ण व्यवस्था छैन राई लिम्बू मगर तामाङ गुरुङ थारू धनवार धिमाल कुमाल सतार उराउ मुन्डा किसान झाँड कसैमा यो वर्ण व्यवस्था जात छैन तर पनि त्यति भए पनि शासन गर्नेहरू कहिले कि त नेवार भए कहिले पछि खसहरू भए होइन यस्तो स्थितिमा जात व्यवस्थालाई मान्ने वर्ण व्यवस्थालाई मान्नेहरूले नै नेपाललाई सञ्चालन गरेको हुनाले उनीहरूले वर्णको कुरालाई अगाडि सारे जातिको कुरा जस्तो नेवार खस आर्य मधेसी आर्य आर्य अब राई लिम्बू मगर तामाङ गुरुङ थारू दरबार धिमाल कुमाल भनेर जुन इथनी छन् जसको आफ्नो भाषा धर्म संस्कार संस्कृति छ यिनीहरूको पहिचानलाई चाहिँ पृष्ठभागमा पन्छाएर बाहुन क्षेत्री वैश्य शुद्ध्र भन्ने विभाजनलाई चाहिँ प्राथमिकतामा राखे त्यसले गर्दा हाम्रो मुलुकमा जातिहरू र जात भए पनि शासकहरूको कारणले गर्दा वर्ण व्यवस्थालाई मान्ने शासकहरू चाहिँ रहेको कारणले गर्दा यहाँ जात प्रमाण प्रणालीलाई प्रणा वर्ण व्यवस्थालाई अगाडि सारियो त्यसको परिणाम यो हो कि जस्तो भनौँ यति धेरै लामो समयसम्म आउँदा पछिल्लो पटक होइन पृथ्वीनारायण शाहको पहल चाहिँ पृथ्वीनारायण शाहलाई लिन सकेन नि त सबैले होइन मैले भन्न खोज्छु मैले त्यस मन आउँदैछु खर उहाँले उहाँको एकीकरणपछि काठमाडौँमा पनि नेवार बाहेक अरूहरूको पनि आगमन भयो र काठमाडौँमा आउने अरू जातिका मान्छेहरू पृथ्वीनारायण शाहभन्दा अगाडि आउनेहरू यहाँका नेवारी समुदायमा घुलबिल गर्थे यी यसैमा मिसिन्थे होइन तर पृथ्वीनारायण शाहको एकीकरण पश्चात यहाँ नेवार बाहेकका अरू जाति आए पनि उनीहरू यहाँ पुरा घुलित भएनन् उनीहरू आफ्नो आफ्नै पहिचान साथ रहे त्यसले गर्दा पछिल्लो पटक पृथ्वीनारायण शाहको एकीकरणपछि पछि खस मुलका अभिजातहरूको शासनमा प्रभाव पकड रहन गयो होइन यद्यपि त्यसमा अरू अरू पनि विभिन्न हिसाबले सम्मिलित थिए तर पनि प्रभाव र पकड चाहिँ खस मुलका मानिसहरूकै रह्यो त्यसले गर्दा उनीहरूलाई चाहिँ समाजमा आफ्नो मर्यादा मानमनितमा कुनै समस्या भएन किनभने खस मुल्के शासक भएको हुनाले त्यो राजकीय त्यो प्रभावको कारणले गर्दा उनीहरूको समाजमा इज्जत प्रतिष्ठा त रह्यो नै तर उनीहरूले आफ्नो जातिको नामलाई उनीहरूले अगाडि सारेनन् त्यस कारण धेरै विशेषज्ञले भन्छन् धेरै कारणले भन्छन् कि अब यो खस भन्ने शब्द नेपालीमा खस्नु अर्थ लाग्ने हुनाले र खसेको जस्तो बुझिने हुनाले पनि खसहरूले आफूलाई खस नभनेको होला भन्ने एउटा तर्क छ अर्को यो पनि छ कि यो भारतको समभूमिमा मैदानमा बस्ने आर्यवर्तका आर्यहरू विभिन्न कारणले त्यहाँको भूगोलले त्यहाँको हावापानी आदि इत्यादिले गर्दा बढी विकसित भएको हुनाले उनीहरूले पाहाडमा बस्ने यहाँको मङ्गोल किनासँग मिसिएर बस्ने खसहरूलाई उनीहरूले हेर दृष्टिले हेर्थे होइन उनीहरूले उसलाई लेप्च होइन आफू आफूभन्दा तलको भनेर भन्ने हुनाले दुईवटा कारण एउटा खस भन्नुको अर्थ खसको अर्थ खस्नु बुझिने हुनाले अर्को आर्य आर्यवर्तीय आर्यहरूले वैदिक आर्यहरूले खस आर्यहरूलाई अलिकति हेय दृष्टिले हेर्ने हुनाले खस आर्यहरूले आफूलाई खस आर्य भनेर नचिनाएर खालि यो वैदिक आर्यहरूमा रहेको बाहुन क्षेत्री वैश्य शूद्रको रूपमा मात्रै आफूलाई चिनाए यस कारणले गर्दा नै यो भएको कि त्रिसठी सालमा जब यो कुरा उठ्यो विभिन्न जातिहरूको नाम कुरा उठ्दा खस आर्यलाई अन्य भन्ने नाम दियो अन्य नाम दियो अब त्यो नाम दिने सन्दर्भमा म पनि थिएँ म आफैले पनि यो म म रहेको हामी रहेको जुन समुदाय छ त्यसको खास नाम जातीय नाम के होला भन्ने कुरा भ्यू मलाई पनि भएन र यसलाई अन्य राखेको स्वाभाविक राख्यो र पछि प्रश्न उठ्दै जाने क्रममा हामीहरू चाहिँ नेवार जस्तो राई लिम्बू मगर तामाङ गुरुङ जस्तो हामी चाहिँ खस आर्य रहेछौँ समय समय यो कुरा यत्रो समय लाग्यो होस् किन यो के भने खस आर्यको साथ को नेतृत्वमा नेपालको सत्ता आइसकेपछि उनीहरूलाई मानमनीतिको अभाव भएन किनभने शासकीय ढाँचामा उनीहरू माथिल्लो तहमा रहेकोले उनीहरूको मान त समाजमा यसै रहने भयो त्यस कारण उनीहरूलाई त्यो मानको निम्ति नै आफ्नो जातिले अगाडि सार्नु परेन उनीहरूले त्यो नाम भुल्दै गएर बरु उल्टै त्यो खस भन्नाले हेय जाति ठानिने लागेकोले उनीहरूले त्यसको त्यो त्यो विषयमा उनीहरूले महत्त्व नदिएर आफ्नो नामै उनीहरूले बिर्सिएर पछि त्रिसठी सालमा अन्तरिम संविधान बनाउँदा अन्य भनेर बना त्यसमा नाम लेख्न खसहरू नै पुगेँ मैले आइती भने यसकारण मैले भन्न खोजेको भने त्यो पृथ्वीनारायण शाहको टाइममा पनि जातिहरू नि थिए र तिनवटा जातिमा मात्रै वर्ण व्यवस्था थियो तर पनि वर्ण व्यवस्थालाई यो वर्ण व्यवस्था मान्ने शासकहरूले चाहे त्यो लिच्वी बन्नुहोस् चाहे नेवार भन्नुहोस् चाहे अरू खस मुल्का मानिसहरूले भन्नु जो वर्ण व्यवस्था मान्नेहरू शासकहरूले नै त्यसलाई प्राथमिकता दिँदै ल्याएको हुनाले यो जात जातगत परिचयलाई ठुलो देखायो उनीहरूले दे पृथ्वीनारायण शाहको टाइममा पनि पछिसम्म पनि यो त लिचिपीदेखि सुरु भएको कुरा हो र जातिगत पहिचानलाई महत्त्व दिएन तर यति भए पनि अब यो यो त खसहरूमा लागु भयो तर यो बाहेक अरू जुन जाति होइन किराँत मुल्का मैले अघि नाम लिएँ द्रवीड मुल्का पूर्व द्रविड मुल्का अथवा खमेर मनो खमेर मुलका जो थिए उनीहरूले आफ्नो नाम बिर्सेका छैनन् अहिले पनि ती सबैको नाम जातीय नामले नै पुकारिन्छन् राले म था। नेवार थारू दनवार दिमाल कुमार सेतार उराउ मुन्डा किसान झाँग उनीहरूको आफ्नो जातीय नामले नै पुकारिन्छन् उनीहरूमा वर्ण व्यवस्था पनि छैन त यो यो जुन त्यस बेलाको एउटा सामाजिक बनोट थियो सामाजिक मान्यता थियो त्यो बनोट र मान्यताको शिकार पृथ्वीनारायण शाह पनि हुनु स्वाभाविकै थियो होइन किनभने समाजकै समाजकै प्राणी भएको नाताले समाजकै नेता भएको नाताले त्यसबाट उहाँ अलग हुनु न थियो र त्यो वर्ण र जातिको के भिन्नता र कसरी पहि पा, मुख मूल पहिचान के हो र वर्ण कसरी मानव निर्मित पहिचान हो भन्ने कुराको ज्ञान नभएको सन्दर्भमा अब खस त्यो वर्णको आधारमा पहिचान गर्दा नि आफूलाई सजिलो पर्ने हुनाले आफ्नो इज्जत जोगिने हुनाले कसैले हेला हिलाहोसो नगर्ने हुनाले खसेको नठान्ने हुनाले उनीहरूले त्यो त्यो कुरालाई जातीय नामलाई नलिएको जात नामलाई वर्ण नामलाई अगाडि सारेको हो यो यस्तो भएको हुनाले मैले यहाँनिर किन जोडेको भने त्यो नेपाल त्यसबेला पनि भनौँ मैले भन्नु लिच्मीको कालदेखि नै मल्लकाल हुँदै अब शाहकाल आउँदाखेरि नि नेपालको बनोट चाहिँ मा विभिन्न जातका वर्णका मान्छेहरू र विभिन्न जातिका मान्छे थिए र शाहकाल आएपछि विशेष गरिकन यो जातिको नामलाई पछि सारेर वर्णको नाम जातको नामलाई जात नाम अगाडि सारिने स्थिति आयो र पृथ्वीनारायण शाहले पनि एउटा समाजको कुनै रीतिथिति विशाल बसाल्ने कानुन बनाएको भए पनि जसनी तिमले जस्तै जातको आधारमा नै बनाउनु हुन्थ्यो त्यो एउटा त्यो समयको एउटा पछुटेपनको उदाहरण हो त्यो कारण त्यस कारणले पृथ्वीनारायण शाहले एकीकरण गर्दा नेपालका विभिन्न जातिका मान्छेहरू विभिन्न जातका मान्छे एकीकृत भए यो कुरा भन्नुहोस् कारण तर अहिले आएर हामीले भन्दा जातिभन्दा जात ठुलो तर लिन सकेन मैले मैले भन्छु वर्ण भनौँ जातभन्दा जाति ठुलो किन हरेक जातिको आफ्नो भाषा धर्म संस्कार संस्कृति हुन्छ यो ठुलो पहिचान हो होइन वर्ण व्यवस्था त एउटा एउटा प प्रसङ्गमा आएको थियो सुरुमा यसले सकारात्मक भूमिका खेले पनि कालान्तरमा अहिले आएर यसको भूमिका नकारात्मक रह्यो होइन र यो अब उन्मूलन योग्य उन्मूलन गरिनुपर्ने एउटा विषय बनेको छ होइन त उहाँले पृथ्वीनारायण शाहले को, को कुरामा पनि अहिलेको भाषामा भन्ने पनि उहाँले बहुजातीय नेपाललाई एकीकृत गर्नु हो तर पनि होइन अब बहुजातीय नेपाललाई एकीकरण गरे पनि जातिको आधारले जनसमुदायलाई हेर्ने परिपाटी नै पछि हटिसकेको थियो क्या त्यो स्थितिमा विभिन्न जातिका जनताले पाउनुपर्ने मर्यादा सम्मान समानता समावेशीपनको चाहिँ स्वाभाविक रूपले कमी नै थियो अब यी कुराहरूलाई कुनै एउटा व्यक्तिको दोष नबनेर होइन अथवा शाहवंशको दोष मात्रै नबनेर यो त्यस बेलाको समयको त्यस बेलाको भनौँ न पछौटे परिपाटीकै परिणाम थियो होइन जसले गर्दा मानिसहरूलाई जातिको आधारमा होइन जातको आधारमा चिनाइयो र जातिको आधारमा चिन्ने कुरालाई प्राथमिकता दिइएन र विभिन्न जातिका जनताहरू मिलेर नेपाली बनेको भए पनि अब त्यसलाई बाहुन क्षेत्री वैश्य सूत्रकै आधारमा लिने जुन त्यस बेलाको प्रचलित चलनअनुसार त्यसरी नै लियो जसले गर्दा जातीय पहिचानको कुरो पछि परेको देखिन्छ र अहिलेको भाषामा भन्यो भने पृथ्वीनसारले बहुजातीय नेपालीहरूलाई र धेरै जातमा बाँडिएका नेपालीहरूलाई एकीकृत गर्नुभएको हो र त्यसबेलाको परिपाटी पछौटे परिपाटी अनुसार जे जति होइन विभेद र असमानता हुन्थे त्यो भयो नै त्यही कारण त्यो समयको पछौटेपनलाई समयको परिस्थितिलाई बुझ्नुपर्ने हुन्छ ती कुराहरू बेठिक हुन् तर त्यो त्यस बेलाका समाजका उत्पादन थिए तर त्यसबाट कोही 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 व्यक्तिले मात्रै त्यो गरेको होइन कुनै जाति समुदायले मात्रै गरेको होइन त्यस बेलाको समाज समाज नै त्यो पछौटे स्थितिमा भएकोले हामीले पछौटे परिपाटीको आलोचना विरोध गर्ने सिलसिलामै त्यसको विरोध गरिनुपर्छ त्यसको निम्ति कुनै जाति विशेष अथवा कुनै थुक्नुको अर्थ त्यसको कुनै अर्थ के छुक्ने अनि एउटा एउटा कुरा यस कारणले पृथ्वीनारायण शाहले जुन बहुजातीय नेपालको एकीकरण गर्नुभयो र अब अहिले जाति सम्बन्धी चेतना धेरै पछि यो एका बिसौँ शताब्दीमा त्यसको पनि एक्काइसौँ शताब्दीको मुखमा आइसकेपछि बिसौँ शताब्दीको अन्त्यदेखि यो धेरै प्रचलनमा आएकोले र नेपालीहरूलेमा पनि यो चेतना आएको हुनाले यो जातीय पहिचानलाई कसरी सम्बोधन गर्ने होइन कसरी जातीय समानता समावेशीकरण मर्यादा आदिलाई कायम गर्ने भन्ने विषयमा विवाद चलिरहेको छ बहस चलिरहेको छ यद्यपि जातीय विभेद जातपातीय विभेद गलत हो भन्ने कुरामा कुनै प्रश्नै छैन दृष्टिकोण त विभाजित देखियो विभाजित अब अब यसमा मैले भन्न खोजेको के भने मैले यहाँ अघिको कुरालाई टुगाउँछु पृथ्वीनारायण शाहले त्यस बेला त्यसरी त्यही ते भाषा प्रयोग नगरिए पनि पृथ्वीनारायण शाहले बहुजातीय नेपालीहरूलाई र यो वर्ण व्यवस्थामा बाँडिएका नेपालीहरूलाई नै एकजुट गर्नुभएको होइन पहिलो कुरा अब यसरी वर्ण गर्नु र त्यस ते ते प्रकार एकजुट भएको एकताबद्ध नेपाल एकताबद्ध भएपछि नेपाल एउटा राज्य बनिसकेपछि एकीकृत राज्य बनेपछि त्यो राज्यको प्रशासन त्यसको आर्थिक नीति त्यसको सामाजिक नीति होइन त्यसका शत्रुहरू त्यसका मित्रहरू सम्बन्धी नीति आदि इत्यादिको लाई मान्ने क्रममा विभिन्न जातिका नेपालीहरू राई लिम्बु मगर तामाङ गुरुङ खसारे मधेसी आर्य अब थारूदरबार धिमाल कुमार तारूराउ मु किसान झाँग यी विभिन्न जातिका जनताहरूमा एक किसिमको एक्य भाव एउटा राष्ट्रिय भाव उत्पन्न हुँदै गयो र अहिले मैले भन्नुपर्दा के भन्छु भने नेपाल चाहिँ बहुजातीय राज्य राष्ट्र हो यो बहुजातीय राज्य बन पहिले अनि राज्य बनेपछि बहुजातीय राज्य बनेपछि राष्ट्र बन्यो कि त्यो त्यो राष्ट्रिय चेतना त्यस प्रकारले आयो पश्चिमी भाषामा पश्चिमी परिभाषा अनुसार भन्ने हो भने अपूर्वीय परिभाषा अनुसार भन्ने हो भने त मान्छेको समुदायलाई नै राष्ट्र भन्ने कुरा वेददेखि नै भन्दै आएको स्थिति हो र अहिलेको पश्चिमा सिद्धान्तअनुसारको बहुजातिर पृथ्वीनारायण शाहले बनाएको पनि बहुजातीय राज्य नै थियो होइन र त्यो जातीय समानता सम्बन्धी चेतमा त्यसबेला प्रस्फुत प्रस्फुटित नभइसकेको अवस्थामा जे चलन चल्तीमा थियो त्यो चलन चल्ती काम हुँदै आयो र जति जनतामा समाजमा चाहिँ नयाँ जागरण हुँदै आयो हामी धेरै जातिका जनता छौँ सबै जाति बराबर हुन् सबै जातिको धर्म भाषा संस्कार संस्कृति छन् सबै बराबर छन् सबैले एकअर्कालाई बराबर ट्रिट गर्नुपर्छ व्यवहार गर्नुपर्छ भन्ने भावना बढ्दै आउने क्रममा नै अहिले नेपालमा जातीय पहिचानको कुरा उठेको छ जातीय समानताको कुरा सही कुरा उठेको छ समावेशीकरणको सही कुरा उठेको छ र वर्ण व्यवस्थालाई उन्मूलन गर्ने र यसरी दलितमाथि अथवा शूद्रहरूमाथि जुन विभेद र असमानता छ यसलाई समाप्त गर्ने जुन माग बढेको छ यी यो अहिले युगमा आएका यी सही कुराहरू सही मागको मागहरू हुन् भन्ने मलाई लाग्दछ अब यो यो भनौँ यो समाज विकासको यो प्रक्रियालाई नबुझ्ने मान्छेहरूले अब हिजो पछौटे प्रक्रियामा भएका व्यवहारहरूको निम्ति निश्चित व्यक्तिलाई निश्चित वंशलाई निश्चित समुदायलाई मात्रै दोष दिने एउटा एउटा आग्रहपूर्ण विचार भनेपछि त्यसरी थुक्ने र गाली नबुझेका हुन् उनीहरूले अब त्यो परिचालित भन्ने आरोप लाग्छ त्यस त्यसलाई पछि आएर पश्चिमाहरूले पश्चिमाहरूले त्यो प्रवृत्तिलाई होइन त्यो नेपालमा भएका धेरै जातिहरूको बिचको समानता एक भाग र मिलनलाई नरुचाएर यहाँ विवाद विवाद र विभाजन आओस् र त्यो विवाद र विभाजनभित्र भी पसेर यहाँ खेल्न पाइयोस् भन्ने चाहने पश्चिमा शक्तिहरूले त्यो हिजोको त्यो कुरालाई हिजोको समाजको कुरालाई त्यही सन्दर्भमा बुझ्ने कुरा छोडेर अहिलेको आँखाले हिजोको समाजलाई हेरेर त्यसको निम्ति निश्चित शासक निश्चित वर्ग निश्चित समुदाय निश्चित व्यक्तिलाई दोष दिने यो गलत अवैज्ञानिक कुरा चाहिँ केही पश्चिमाहरूलाई यहाँ प्रत्यारोपित गरिदिएका हुन् यहाँ रोपिदिएका हुन् त्यसमा परिचालित भयो त्यसमा अब यहाँको केही सङ्कीर्णता राख्ने केही पूर्वाग्रह राख्ने केही सङ्कुचित मन हुने मान्छेमा यो पश्चिमाहरूले जानी बुझिकन यो अवैज्ञानिक कुरा होइन उनीहरूले आफ्नो आफ्नो सन्दर्भमा त्यसो भन्दैनन् तर नेपालको सन्दर्भमा चाहिँ त्यस बेलाको समाज कस्तो थियो त्यो त्यो समाज त्यस्तो हुनुको निम्ति निश्चित व्यक्ति निश्चित समुदाय निदोषी हो भन्ने आरोपित गर्दै यो देशमा भएको भनौँ न नयाँ जागरणलाई को नाउँमा देशमा भएको मेलमिलापको नीतिलाई सहिष्णुताको नीतिलाई मैत्रीभावलाई खलबनाउनको निम्ति उनीहरूले छोडिदिएको बिचमा थ्रे अब ठिक छ पृथ्वीनारायण शाहलाई थोरै स्मरण गर्यो अब चाहिँ अहिलेको कुरामा केन्द्रित हुन त जस्तो हो राजा ज्ञानेन्द्रले नारायण हिटी छोडेको लगभग पन्ध्र सोह्र वर्ष भइसक्यो त्यो हिसाबमा राजा ज्ञानेन्द्रले अहिलेसम्म श्रीपाँचको हैसियतले र रा राजाकै हैसियतले सायदै विज्ञप्ति निकालेको थियो होला पछिल्लो समय हेर्नुहुन्छ भने दसैँको विज्ञप्तिको पनि हामीले कुरा गऱ्यौँ दसैँमा निकालेको विज्ञप्तिभन्दा अझै माथि आएर अहिले श्रीपाँच महाराज धिराजकै हैसियतबाट राजा ज्ञानेन्द्रको सन्देश आयो यो राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको उपलक्ष्यमा तपाईँले चाहिँ यो राजा ज्ञानेन्द्रले सार्वजनिक गरेको यो सन्देशलाई कुन रूप लिएर कसरी लिनुभएको छ मैले यो जान्दा पहिलो कुरा के भने यस्तो भयो यो गणतन्त्र आइसकेपछि जो दुई हजार पैँसठी सालको जेठ पन्ध्र गते गणतन्त्र कार्यान्वयन भयो त्यसपछि त्यसपछिलेदेखि पैँसठी सालदेखि लिएर अहिलेसम्म पचहत्तर साल अठहत्तर भनेपछि पैँसठी दस पचहत्तर तिन भनेपछि तेह्र वर्षमा यस तेह्र वर्षमा यो गणतन्त्रको जुन ढङ्गको कार्यान्वयन भयो त्यसलाई कार्यान्वयन गर्ने जुन किसिमका देशभित्रका राजनीतिक शक्ति तिनका नेताहरू रहे र तिनीहरूलाई प्रभावित पार्ने जुन किसिमका विश्वका बाह्य शक्तिहरूले भूमिका खेले त्यसले गर्दा यो जुन परिवर्तन छ यो परिवर्तन चाहिँ जनताको बिचको एकता राष्ट्रको स्वतन्त्रता सार्व सत्ता र जनताको मेलमिलाप र देशको स्थिरता र विकासको निम्ति अनुकूल भएन होइन जनताले यो राजतन्त्र गएर गणतन्त्र आउँदा आउँदा जे जे हुन् भन्ने नेताहरूबाट सुनेका थिए होइन जे जे आशा गरेका थिए पाए त्यसको उल्टो उल्टो काम हुँदै गएको हुनाले जनता चाहिँ यो दुई हजार पैँसठी सालमा विशेष गरिकन भनौँ न यहाँकै मान्छेहरू यहाँकै दल अगाडि सरे पनि उनीहरूलाई उचाल्ने बाह्य शक्तिहरूको उच्काटमा लागेर जुन ढङ्गले पैँसठी सालको जेठ पन्ध्र गते गणतन्त्रको कार्यान्वयन गरियो र त्यो हुँदै आइरहेको छ त त्यस त्यसको राम्रो प्रतिफल नहुनाले राम्रो प्रतिफल त्यसको कारणबाट राम्रो प्रतिफल जनताले नपाएको हुनाले नै जनता आलोचक भएर आएका छन् र जति जनताहरू यो पै पैँसठी सालको जेठ पन्ध्र गते ल्याइएको गणतन्त्रबाट जनताले जे जे पाउने आशा र आश्वासन बाँडिएको थियो त्यसको जति त्यसको विपरीत जनताले पाउँदै गएका छन् उति जनताको आलोचनाहरू विरोध बढिरहेको छ त्यति मात्रै नभएर जति यसको साथसाथै जनता आधारित हुने जनता समान र मर्यादित हुने र जनताले आफ्नो जीविका आफ्नो जीवनस्तर उठाउने पाउने कुरा मात्रै नभएर देश नै कमजोर हुँदै जाने देशलाई नै विदेशीहरू पेल्दै आउने होइन एक भनौँ न एक गोली नचलाइकन चार सय बल्लो स्क्वायर किलोमिटर जमिन कब्जा गर्ने हुन्न हुन्न यो गलत छ हामी लिनुभन्दा पनि समय सारी सारी कुनै सन्धि विकास mm -hmm. निर्माणको ना mm -hmm. नाममा एमसिसी जस्तो सन्धिलाई थोपर्न खोज्ने यो नेपाललाई हेप्ने जुन प्रवृत्ति बढिरहेको छ र जुन ढङ्गले अब नेपाललाई हेप्ने हाम्रो भूमि कब्जा गर्ने बाटोघाटो बनाउने हाम्रो मान्छेहरूलाई चाहिँ पेल्ने अब हिजो त कुटेर गोली हानेर मात्रै मान्थे अहिले त तुइन काटेर पनि मार्ने जस्ता जुन दुष्प्रयत्नहरू अपराधिक क्रियाकलापहरू बाह्य शक्तिहरूबाट भइरहेका छन् यी सबै कुरालाई हेरेर जनता विघ्न उद्विग्न बनेका छन् क्या वास्तवमा जस्तो किसिम जुन बेलामा जसरी जुन जुन शक्ति बलको बलमा उसको हातमा प्रेरणामा लागेर जुन परिवर्तन भयो त्यो त ठिक छ होइन यो गलत भएछ यसले त हाम्रो नेपालको न त हाम्रो अतीतको मानलाई टिकाउन सक्छ न त भवि वर्तमान जनताको निम्ति हितकर बन्छन् त भविष्य नै सुन्दर बन्न सक्छ त हामी त गलत दिशामा लागेछौँ यो परिवर्तन कयौँ परिवर्तन मैले त भनेको सबका सप्नु सब भने पनि मूलमूल मूल परिवर्तनहरू जुन आए गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताको वक, यो कुरा अब पहिचान दिने भन्ने तर पहिचान नदिने होइन पहिचानको नाममा कि त देश विभाजन गर्ने कि त पहिचानै नदिने होइन आदि जति जुन कुरा भएका छन् यी बरु गलत भएछन् यो नेपालीहरूको अनुरूप छैनन् नेपालको हित अनुरूप छैनन् नेपालको सुन्त सार्म सत्ता अखण्डता मर्यादा अनुकूल छैनन् र यसले हाम्रो नेपालकै भविष्य अनुलमा पर्न सक्छ भन्ने जनतामा आशङ्का पर... बढ्दै गएपछि होइन स्वाभाविक छ कि हिजो एउटा परिस्थितिमा करबल करकापमा परेर गद्दी छोड्नुपर्ने राजाको पनि हिजो गलतै गरेका थिए यहाँका दलहरूले यहाँका नेताहरूले भन्ने आँट बढ्दै गएको हो राजामा स्वाभाविक रूपमा त आँट्दै गएको किनभने यदि त्यो परिवर्तनले जनता झन्झन् खुसी हुँदै गए भएका भए यो जुन पैँसठी साल वरिपरिको अथवा बाह्र हुँदै वरिपरिको परिवर्तनले नेपालमा चाहिँ जनतालाई चाहिँ मर्यादित समान र देशलाई स्वतन्त्र सार्वभौम अखण्ड बलियो बनाउँदै अगाडि लगेको भए राजा कमजोर भएर त्यो त्यसप्रतिको असन्तुष्टिहरू दब्दै जान्थे राजालाई रा, राजा त जुन ढङ्गले हटाइयो होइन अब एक ढङ्गले राजालाई एक ढङ्गले बस्ने अनुमति दिँदा दिँदै त्यसरी पनि बस्नु नदिकन हटाएको त कागजपत्रले प्रमाणित गरेका छन् होइन त्रिसठी सालको बैशाख एघार गते सार्वजनिक भएको त्रिपक्षीय वक्तव्यमा राजा चाहिँ अब यो चाहिँ नागरिक राजा भएर बस्ने सहमति भएको रहेछ त्यसअनुसार नै त्रिसठी सालको जेठ चार गते संसदले घोषणा पनि पारित गरेको पाउँछौँ हामीहरूले नागरिक राजा बस्ने भनेर रा। पछि त्यो नागरिक भएर पनि बस्नु नागरिक राजा पनि बस्नु नपाउने गरी जुन पैँसठी सालको बैशाख जेठ पन्ध्र गते राज संस्थालाई उन्मलन गरियो त्यो स्वाभाविक छ कि राज संस्थाका प्रतिनिधिहरूलाई व्यक्तिहरूलाई त्यो उचित लागेको थिएन होला तर जुन ढङ्गको भित्री बाहिरी जुन ढङ्गको भन्नु अतिशय ठुलो दबाब थियो होइन केही बोल्न गर्न नसक्ने एउटा जुन परिवेश सिर्जना भएको थियो त्यस बेलामा ती असन्तुष्टिहरूलाई मनभित्रै पालेर दरबार छोडेर बाहिर निस्किने राजाले समय बित्दै जाँदा ती परिवर्तनहरू चाहिँ जनताको हितमा नभएको राष्ट्रको हितमा नभएको जनता त्यसबाट खुस नभएको जनताले जनता त्यसलाई बोक्न नचाहेको त्यो परिवर्तनलाई बोक्न नचाहेको देखिसकेपछि अब राजामा दमित भएर रा, रहेका असन्तुष्टिहरू पनि बढेका हुन् र त्यति मात्रै होइन राजाले राखेका कयौँ असन्तुष्टिहरू जायज छन् भन्ने कुरा विश्वास राजालाई पनि लाग्दै गयो त्यसै कारणले होला कि यसचोटिको विज्ञप्तिमा राजाले आफ्नो पदलाई पनि होइन श्रीपाँच महाराधिराजकै हिसाबबाट वक्तव्य जारी गर्ने गर्नु पनि अनुचित हुन्न भन्ने लागेको होला होइन के लाग्छ तपाईँलाई जायज लाग्छ राजाले जुन यो के जुन अघि मैले जुन चित्रण गरेँ नि परिवर्तनपछि होइन जुन भनौँ न जुन जुन सब्ज बाघ देखाएर जुन चाहिँ स्वर्ग देखाएर यस्तो हुन्छ उस्तो हुन्छ जनताले यो पाउँछन् ऊ पाउँछन् र जनताको जीवन सुखी हुन्छ राष्ट्र झन् बलियो हुन्छ होइन आदि इत्यादि जनवाद समाजवाद साम्यवाद आदि आउँछ भन्ने नाउँ देखाएर जुन हिजो परिवर्तन ल्याए त्यसको विपरीत विपरीत काम जुन भयो त्यो त्यो विपरीत विपरीत हुने कामको यो परिणाम हो कि होइन त्यो काम त विपरीत भयो तर राजाले जुन हैसियतले विज्ञप्ति निकालेका छन् नि उनले त आफूलाई श्रीपाज महाराज धिराजकै हैसियतमा राजाकै हैसियतमा विज्ञप्ति निकालेको त तपाईँले अघि पढ्नु भएको छ देख्नु भएको छ त्यो चाहिँ उचित हो कि होइन अनि यसो मैले भने जब जब समय कुनै पनि कुरा कुनै पनि नीतिको कुनै पनि कामको अन्तिम कसी भनेको ठिक कि बेठिक भन्ने कुरो त व्यवहारै हो त्यसबेला दुई हजार पैँसठी सालको वैशाख पन्ध्र गते जुन निर्णय भयो त्यो एउटा निर्णय भयो एउटा नीति आयो होइन त्यो कति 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 ठिक कति बेठी भन्ने त त्यसपछि यताको व्यवहारले देखाउने हो भनेपछि राजा ज्ञानेन्द्रले जुन विज्ञप्ति निकाले विज्ञप्तिमा तपाईँको समर्थन छ यसो जुन विज्ञप्ति निकाल्ने आयो त्यो कुन आधारमा निक्लियो भने त्यस बेला गरिएका अघि मैले भन् नाम जुन ढङ्गले लिएँ बुझेँ त्यस्ता मुख्य मुख्य ती परिवर्तनहरू चाहिँ वास्तवमा औचित्यपूर्ण थिएनन् भन्ने कुरालाई अहिलेको व्यवहारले प्रमाणित भएको देखियो कि त्यो पुष्टि भएपछि त्यो विज्ञप्ति त्यो प्रमाणित हुँदै गएपछि आफ्नो कुराहरू आफूलाई लागेका कुराहरू आफ्नो विश्लेषणहरू आफ्नो मूल्याङ्कनहरू सही साबित हुँदै गएपछि हर्कै व्यक्तिलाई हर्कै पार्टीलाई हर्कै संस्थालाई आफ्नो कुराहरू चाहिँ ठिक थिए भनेर झन्झन् आँटिलो भएर भन्न मन लाग्छ तर त यो हैसियतमा श्रीपाज महाराज राजको हैसियतमा विज्ञप्ति नै आएको थिएन पूर्व राजाको हैसियतमा आउँथे विज्ञप्ति आए पनि यसपटक त पूर्व हटेर श्रीपा अहिले जुन स्थिति जुन अतिशय बिग्रिएको छ मैले अहिले तपाईँलाई भनौँ मैले अघि भनेको कुरालाई जोड्दै के भन्छु भने देशमा रहेका शासकहरू दुई हजार सात सालपछि केही के समय अवधिलाई छोडेर भन्ने हो भने निर्वाचित भएर गएका शासकहरू मैले अविवाचित परम्परागत mm. शासकको कुरा गरेको होइन ती शासकहरू चाहिँ एकपछि अर्को गर्दै विदेश भक्त हुँदै गए र mm. उनीहरूले विदेशीहरूलाई खुसी पारेर सत्तामा पुग्ने विदेशीलाई खुसी पारेर सत्तामा बस्ने विदेशीहरूको हितमा नीति लिने नेपाली जनताको हितमा नीति नलिने नेपाली जनता चाहिँ विभिन्न किसिमको अपमान अन्याय सहेर दर्दको ठोक्कर खाँदै बस्ने त विदेशीलाई रिजाउने जुन काम गर्दै आए होइन ती कामहरू दिन प्रदिनदेखि बढिरहेको सन्दर्भमा जनता आक्रोशित बनेका छन् असन्तुष्ट बनेका छन् र जुन ढङ्गको बिचमा पैँसठी सालको आसपास अथवा बाह्र मुदेकोमा आधारित भएर जुन ढङ्गको परिवर्तनहरू गरे ती परिवर्तनले ल्याउँछ भन्नेका कुराको विपरीत निर्णयहरू हुँदै जाँदा त्यो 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 ती निर्णयहरूप्रति भिन्न दृष्टिकोण राख्ने भिन्न मत राख्ने शक्तिहरूलाई आफू ठिक छु आफू ठिक थिएँ र त्यो काम गर्नु बेठिक रहे थियो भन्ने कुरालाई सगर्व र भनौँ साहसको साथ भन्ने वातावरण बढौँ नि यो यसैको अभिव्यक्ति हो त्यही कारण यसलाई अहिले आएर जसले हिजो ती परिवर्तनहरू गरे कतिपय बाह्य शक्तिहरूको आड भरोसामा उनीहरू उहाँको भुइँ चढेर जे जति परि परिवर्तन गरे अब यसोभन्दा मैले कुनै काल्पनिक कुरामा भनेको होइन किनभने शासनको परिवर्तन एउटा विदेशी मुलुकको सहयोगले गर्यो होइन केही डेमोक्रेसी आयो केही हस्तक्षेपहरू आए जसलाई महेन्द्र राजाले धेरै हटाए छलिस सालको परिवर्तन पनि पर केही शक्तिहरू दक्षिणको र पश्चिमका शक्तिहरूको भरोसामा ल्यायौँ यहाँ केही डेमोक्रेसी पनि आयो निर्दल गयो बहुदल पनि आयो तर साथसाथै विदेशीको नीतिहरू पनि आए हस्तक्षेप आए पछि महम्म पनि सशस्त्र आन्दोलन गरेर राजतन्त्र हटाउने जनगणतन्त्र ल्याउने भनेर काम गरौँ तर त्रिसठी सालमा जुन परिवर्तन आयो अब त्यो परिवर्तनमा पनि विदेशीहरूलाई भलो गर्ने विदेशीहरूको पोषण गर्ने नीतिहरू हाबी हुँदै आए अहिले त के भने देशमा विदेशीहरूको हाली मुहाली चल्ने र देशका शासकहरू सिधै बेसी विदेशीको मार्गदर्शनमा नीतिअनुसार काम गर्ने देखेँ नि त यो देखिएको जुन कुरा यो त यो सही होइन नेपाल जस्तो एउटा स्वतन्त्र सार्वभौम मुलुकको यसको स्वतन्त्र अस्तित्वको निम्ति यसको सार्वङ सत्ताको निम्ति यी गलत कुराहरू हुन् तपाईँ पनि नेपाली म पनि नेपाली यहाँ नेपालमा बस्ने हरकै नेपालीले नेपालको स्वतन्त्रतालाई चाहन्छ राजा ज्ञानेन्द्रले यो विज्ञप्ति निकाल्नु त्यही यस्तो स्थितिमा देशको स्वतन्त्रता र सार्विक सत्तामाथि नै प्रश्न उठि गएपछि त यहाँको हरेक हरेक नागरिकलाई होइन यो यी गलत यी कामहरू गलत भएछन् देशको स्वतन्त्र स्वतन्त्र सार्वजनिक सत्ता खतरामा परिरहेको छ देश जोगाउनु पर्ने हुन्छ र जस्तो भनौँ न जुनसुकै तन्त्र ल्याए पनि जतिसुकै उन्नत आधुनिक भने पनि त्यसले जनताको भलो गर्दैन राष्ट्रको भलो गर्दैन होइन भनेदेखि त्यसको कुनै अर्थ छैन भन्ने कुरा तपाईँले भने पनि ठिक ज्ञानेन्द्र शाहले भने पनि ठिक सिप ठिक भनेको कुरा मिल्यो त जुन वस्तुगत कुरा जे हो नि त्यो कुरा त जसले भने पनि त त्यही हो नि त तथ्यको आधारमा जसले उनले बो, बोल जे बोले यो परिस्थितिको परिस्थितिलाई अभिव्यक्त गर्ने राजाको मन्तव्य आयो ल ठिक छ त्यही कारण मैले भनौँ यो राजाले कथेर भनेको भन्दा पनि देशको वस्तुस्थितिलाई हेरेर जनभावना मूल्याङ्कन गरेर जन जनभावनालाई पनि सोचेर हिजो भएका काम र अहिले भएका परिणामहरूको दाँजो गर्दा हिजो भएका कामहरू गलत रहेछन् केही दलहरूले गरेका केही कामहरू गलत रहेछन् त्यसरी जानु हुने थिएन देश ठिक ढङ्गले अगाडि बढेन त्यस कारण यो जति उन्नत तन्त्र आए पनि यो जनता र राष्ट्रको पक्षमा छैन त्यस कारण जनतालाई यो पक्षमा आउनु जानु यो यो विज्ञप्तिको सार के त्यहाँ कन्टेन्टमा के छ भने नि तपाईँ र मैले यो विज्ञ मैले सुरुमा सोधेँ यो विज्ञप्ति राजाले यो हैसियतमा लेख्नु ठिक थिएकै थिएन भन्दा हद भएपछि आयो भन्ने कुरा हामीले बुझ्यौँ र यहाँ कन्टेन्टमा के भयो भने तपाईँले जस्तो उन्नत व्यवस्थाको कुरा गरिरहनु भएको छ राजा ज्ञानेन्द्रले लेखेको कुरामा पनि उहाँले के लेख्नु भएको छ भने राष्ट्रको कीर्ति र रा जनताको सुख सुखी बाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य हुन सक्दैन जन इच्छा र प्रगतिसँग सरोकार नराख्ने ना प्रणालीको नाम जनतन्त्र जनवाद लोकतन्त्र गणतन्त्र ज जनगणतन्त्र जेसुकै चयन गरिन् यसले राष्ट्रियता र जनसेवाको चरित्र धारण गरेको छैन भने त्यो निरर्थक साबित हुनेछ भने तपाईँले भने पनि त्यही उहाँले भने पनि त्यही आयो कुरो अहिले जति अहिले त के छ त्यहाँ धेरै कुराहरू चर्चा गरे पनि अहिले यसलाई उन्नत गणतन्त्र होइन उनीहरूले अलि अलि जसले जसले उन्नत व्यवस्था भनेर जुन गणतन्त्र जुन लोकतन्त्र ल्याइयो त्यसको परिणाम त यहाँ तपाईँ हामीले त भोगिरहेका छौँ तपाईँ हामीले देखिरहेका छौँ नि जसले चाहिँ जनतालाई दुःखी बनायो देशमा के छ गरिबी महँगी बेरोजगारी भ्रष्टाचार होइन गाउँ गाउँमा सिंहदरबार भन्नु छ गाउँ गाउँमा भ्रष्टाचार पुग्नु छ होइन गाउँ गाउँमा पश्चिम जाँदा एकचोटि जनताले भन्छ हेर्नुहोस् नेताजी गाउँ गाउँमा सिंहदरबार होइन गाउँ गाउँमा सिङ्ग म पुगो दरबार पुगेन भन्छन् क्या मान्छेहरू खान जनताका सिकारीहरू पुगे तर दरबार पुगेन भन्नुको माने जनताको राज पुगेन होइन जनताको यो भनाइ छ त्यो जे जति भएका छन् र पचासौँ लाख भनौँ पचास लाखभन्दा बढी सक्षम कार्य सक्षम मान्छेहरू विदेशमा छन् होइन अब विदेशमा जाँदा नेपालीको हर हर दिन नेपालीको इज्जत घट्दै जा गएको छ होइन स्थिति यस्तो आउँछ कि जसरी सिखहरूले लगाएको फेटालाई गर्व गुमानको कुरा ठान्छन् त्यस्तै नेपालीहरूको टोपीको पनि गर्व गुमानको कुरा हो यी सबभन्दा टोपी नलगाउने नेपालीहरू छैनन् भनेर मैले भनेको होइन अब कुनै जातिका नेपालीहरूले टोपी लगाउँदैनन् भने उहाँहरूको खुसीको कुरा हो होइन तर के भने नेपालमा ठुलो सङ्ख्या टोपी लगाउनेहरूको छ होइन जस्तो सबभन्दा ठुलो भनेको खसारे हो अड्तिस पोइन्ट आठ प्रतिशत छ मुगोल किराँतहरू छन् उनीहरूको पनि छन् नेवारहरू छन् यी सबैले टोपी लगाउँछन् नि त मङ्गल किराँतले पनि नेवारले पनि खसरले पनि टोपी लगाउँछन् र टोपी नै नगर नलगाउने समुदाय भनेको नेपालमा मुस्किलले ती भनौँ बिस पच्चिस प्रतिशत होलान् त्यही कारण बहुसङ्ख्यक मान्छेले टोपी लगाउँछन् त्यस अर्थमा मैले भनेको हो टोपी नलगाउनेलाई पनि मेरो कुनै अनादर छैन उहाँहरूले आफ्नो चलन आफ्नो जातीय संस्कृति अनुसार संस्कृतिअनुसार अनुसार नलाएको कुरामा मेरो सम्मानै छ मेरो कुनै अपमान छैन होइन तर के भने बहुसङ्ख्यक नेपालीले टोपी लगाउँछन् त्यसकारण टोपी नेपालको पहिचान भएको छ अब अहिले स्थिति के छ भने विभिन्न ठाउँमा गयौँ भने म यहाँ देशको प्रधानमन्त्री गए पनि उसले टोपी फुका फुकालेर इमिग्रेसन पार गर्नुपर्छ टोपीको सम्मान छैन छैन होइन किनभने नेपालीहरूप्रतिको जुन विगतमा सम्मान थियो त्यो प्रत्येक वर्ष चाहिँ त्यो इरोड हुँदैछ खस्दै गएको छ बाहिर पनि हाम्रो सम्मान छैन भित्र पनि नेपालीहरूको सम्मान छैन हाम्रो यति धेरै प्राकृतिक स्रोत साधनहरू छन् यो कसको कारणले घट्यो त हाम्रो सम्मान यस्तो जुन स्थिति आयो यो चाहिँ यो जसले सात सालदेखि यता परिवर्तन ल्याउने अधिकांश भन्छु मैले वान टू अललाई भनेको होइन अधिकांश नेताहरू विदेशमुखी हुनु विदेशको अगाडि लम्पसार पर्नु विदेशीलाई खुसी पारेर सत्तामा पुग्न चाहनु विदेशीलाई खुसी पारेर सत्तामा बसिरहन सक्नु चाहनु र नेपाली जनतालाई नेपाललाई समृद्ध र खुसी राख्नुको सट्टामा विदेशी भनौँ न शक्तिशालीहरूलाई शासकहरूलाई चाहिँ खुसी राख्ने जुन नीति लिनु यस्तो नीति लिने मान्छेहरूको कारणले गर्दा नेपाल यो दुर्दशा पुगेको तपाईँ नेपालले यस्तो हुनुपर्ने न त हाम्रो हाम्रो भनौँ न प्राकृतिक स्रोत साधनको कारणले यस्तो हुनुपर्ने देख्छौँ न त ने नेपालीहरूको चरित्रको कारणले यस्तो देख्छौँ नेपालीहरूले तपाईँ जहाँसुकै जान्नुहोस् नेपालीले बरु उसले हीनभन्दा हिन कठिनभन्दा कठिन काम गरेर खान्छ त मुस्किल एक प्रतिशत पोइन्ट वान प्रतिशत मान्छेले नेपाली पनि भिख मागेर खाँदैन त्यो स्थिति हाम्रो छ अनि कामगर मान्छेहरू मेहनती मान्छेहरूको मुलुक हो नेपाल होइन बुद्धिकोले मेहनत गर्ने शरीरले मेहनत गर्ने र कठिन सङ्घर्ष गरेर जीवन धान्ने विभिन्न जातिहरू जाति समुदाय भएको नेपाली नेपाल त प्राकृतिक स्रोत साधनले पनि हामी धनी छौँ साधन पनि यति परिश्रमी छ बुद्धिमान पनि छ अनि फेरि के कारणले हामी यति गरिब गरिब हुनु परेको भने जस्तो म पढ्दाखेरि हिजो भनौँ न पच्चिस छब्बिस साल चौबिस पच्चिस सालतिर हामीहरू नेपालबाट सस्तोमा धान चामल विदेश भारतमा बिक्री नगर सस्तोमा बिक्री गर्ने पछि महँगोमा चामल ल्याउने काम नगर मूल्य वृद्धि गर भनेर हामी आन्दोलन गर्थ्यौँ त्यसबेला हामी धान चामल निर्वाह गर्थ्यौँ म कलेज विद्यार्थी हुँदा होइन अहिले हामीहरूले धान चामलमा मात्रै त के गुन्द्रुक पनि आयात गर्नुपर्छ अरू यहाँको एउटा समुदायले लाउने जनैसमेत पनि विदेशबाट बनेर आउँछ हामी त दिन प्रतिदिन परा पर निर्भर भइरहेका छौँ किन भन्दा यहाँका शासकहरू परामुख मुखी भयो भनेपछि राजा ज्ञानेन्द्रले निकालेको विज्ञप्तिअनुसार बडा महाराजी राज कृष्णनारायण शाहको त्यति बेलाको दिव्य उपदेश थियो नि हामी विदेशबाट सिप सिकेर नेपालमा ल्याएर प्रयोग गरौँ विदेशी पैसा बाहिर जान नदिऊ गरा भएका ठाउँमा चाहिँ गरा हुने ठाउँमा घर नबनाऊ विदेशीहरूसँग लम्पसार नपरौँ उहाँका सबै राष्ट्रभावले ओतप्रोत थिए नि आज पनि बडामा राजीराजको दिव्य उपदेश उत्तिकै सान्दर्भिक छ प्रायले हाम्रो देशमा चाहिँ पाउ टेकिसकेको छ प्रायःले खेल मैदान बनाइसकेको छ भनेर राजा ज्ञानेन्द्रले निकालेको विज्ञप्ति त्यो पनि ठिक छ स्वर स्वरै आउन ठिक छ शुर, नि किनभने जस्तो तँ कसरी बुझिन्छ भने तपाईँ हामीले बोलिरहेको बेलामा पनि आयात चाहिँ एक लाख बढो होला बोल्दा बोल्दै बढ्यो होला बोल हाम्रो प्रत्येक क्षण चाहिँ हाम्रो मुलुकमा आयात बढिरहेको छ हामी आयातमुखी भएका छौँ उत्पादन केही बढे पनि बढ्दो आएको तुलनामा त्यसको कुनै अर्थै छैन क्या नगण्यै छ अब हाम्रा पचास लाखभन्दा बढी कार्य सक्षम युवा जनशक्ति बाहिर गएर उनीहरूले रगत पसिनासँग साँटेर पठाएका डलर युरो बाट देशको अर्थतन्त्र धानिएको छ डिप्रेसनबाट धानिएको छ होइन अब र हामी खानेकुरादेखि लिएर उपभोक्का अरू तमाम साधन सामानहरूको निम्ति विदेशको मुखापेक्षी छौँ हामी आफ्नो खानपिनमा पनि हामी आत्मनिर्भर छैनौँ यति हराभरा हाम्रो भूमि भएर पनि होइन तराई पनि छ हाम्रा पहाडी क्षेत्रका उपत्यकाहरू पनि छन् महाभारत पहाड पनि छ खोजहरू पनि छन् होइन गडतीरहरू पनि छन् विभिन्न किसिमका अन्न र अरू तुलफुलहरू उत्पादन हुने हामीसँग भूगोल छ होइन यस्तो हुँदाहुँदै पनि हामी हाम्रो खाद्यान्नमा हामीहरू त मन लाग्छ अब वा, भनौँ न पचास साठी सत्तरी असी प्रतिशत जति हामी खाद्यान्नमा पनि विदेशमा निर्भर छौँ त यस्तो यस्तो बनाएको कसले यो हाम्रो शासकहरूले बनाएका यी शासक कस्ता शासकहरूले त्यो विदेशमुखी शासकहरू जो भनौँ न नाफा कमाउने दलाल पुँजी दलालीबाट पुँजी कमाउने मान्छेहरू त्यसैबाट कमिसन लिने नेताहरू शासकहरूको कारणले गर्दा हाम्रो उत्पादन घटेको घटै छ हामी निरन्तर दलालपुञ्जीको शिकार शाहको दिव्य उपदेश उत्तिकै भएन त्यसमा प्रश्नै छ उहाँले जुन ढङ्ग पृथ्वीनारायण शाहले जुन दिव्य उपदेश ल्याउनु मैले के भन्ने गरेको छु भने अब त्यसबेला उहाँले एकीकरण गर्नुभन्दा पूर्व अब साठी बैसठी टुक्रामा रजौटामा रहेको चिमुलुकमा एउटा राज्यमा हुने सबै गुणहरू थिएनन् होला त्यसको प्रशासन संयन्त्र यसको देश सञ्चालन विधि यसको सुरक्षा नीति यसको अर्थनीति नी यसको व्यापार नीति यसको कृषि उद्योग व्यापार खनिज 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 सम्बन्ध नीति विदेश नीति विभिन्न कुराहरू नभएर पनि एउटा सानो एउटा गाउँ जत्रो राज्य चल्थ्यो होला तर पृथ्वीनारायण शाहले यसलाई जब भौगोलिक एकीकरण गर्नुभयो र यहाँ रहेका विभिन्न जाति र जात समुदायलाई एउटै राष्ट्रमा को मालामा उड्ने काम पनि प्रक्रिया पनि अगाडि बढाउनु भयो त्यसलाई स्वाभाविक रूपमा एउटा राज्यका गुणहरू त्यसले माग गर्थ्यो त्यो राज्यका गुणहरू राज्यलाई त्यो गुण दिने त्यो सिद्धान्त दिने त्यो क्षमता दिने सिलसिलामै पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हेर्नुपर्छ त्यो परराष्ट्र नीति सम्बन्धी पनि उहाँको दिव्य उपदेश आज अँगाल्न जरुरी हो अब डेफिनेटली उहाँले त के जाई कटक नगर्नु झिगी कटक गर्नु अथवा आफू जाई नलाग आइलाग्नेलाई नछोड भन्ने उहाँको कुरा उहाँले भन्नुभएको छ कि त्यस बेलाको दक्षिणको शासक भनेको ब्रिटिस इन्डिया थियो त्यो धुर्त छ सतर्क रहनु उत्तरको शासक चाहिँ अलिक मित्र छ उसँग चाहिँ घा गर्नु त्यो त्यस बेला अब चिन त्यस बेला पनि विस्तारवादी थिएन तर दक्षिणको ब्रिटिस भारत विस्तारवादी थियो त्यस कारण दक्षिणको चाहिँ चतुर छ भने अङ्ग्रेजीमा भने कनिङ भनिन्छ होइन धुर्त ध्रुत छ दक्षिणको सम्राट भने शासक होस गर्नु उत्तरकोसँग घा राख्नु किन चिन विस्तारवादी थिएन होइन यो कुरालाई उहाँले महसुस गर्नुभयो दुई देश दुई डुङ्गा बिचको तरुल होइन दु त्यही कारण हामीले कसरी अगाडि बढ्ने हाम्रो परिस्थितिलाई हेरेर बुद्धिमत्तापूर्वक अगाडि बढ्नुपर्छ भन्ने उहाँले नीति दिनुभयो अब त्यस्तो त्यस्तो नीति दिएको पृष्ठनारायण शाहले उहाँकै अंश उहाँकै चाहिँ सन्त सन्तति उहाँकै रगत अहिलेसम्म आउँदा उहाँले के भन्नुभएको छ भनेपछि देश प्रायःहरूको खेल मैदान बनिसकेको खतराको हरेक नेपालीले महसुस गरिरहेका छन् भनेर भन्नुभयो उहाँले त्यो त हो नि त हरेक नेपालीले यस्तो भन्नु यो कुरा चाहिँ अब अहिले बिरामीहरू भएका हाम्रो कम्युनिस्ट आन्दोलनका बुढापाका नेता मोहन किरण वैद्यले पनि भन्नुभएको छ देशमा बाह्य शक्तिको अत्यन्तै धेरै चलखेल बढिरहेको छ र देशको स्वतन्त्रता र अस्तित्व नै खतरामा पुगेको छ यसबाट सबै जनता जागरुक हुनुपर्छ र देशलाई जोगाउनु पर्छ भन्ने उहाँको पनि बिमारीको ओछ्यानबाट पनि मोहन वैद्यले भन्नुभएको छ अब हामीहरूले त यो कुरालाई लिएर नै पचहत्तर सालदेखि हुँदै अहिले अठहत्तर सालको आठौँ राष्ट्रिय महाधिवेशनमा आएर त हामीले नीति नै पास गरेका छौँ कि नेपाल चाहिँ यी विदेश भक्त विदेश ताबेदारवादी लम्पसारवादी नेताहरूको सञ्चालनले गर्दा कुसञ्चालनले गर्दा कुशासनले गर्दा उनीहरूका गलत नीतिहरूले गर्दा देश ठुलो आन्तरिक रूपमा ठुलो अव्यवस्थाको शिकार छ अराजकताको शिकार छ गरिबी महँगी बेरोजगारी भ्रष्टाचारले थिल्थुलो बनेको छ कोभिडले झन् झन्डैको अर्थतन्त्रलाई छियाछि छिया बनाइदिएको छ र देश यस्तो किसिमको आन्तरिक अवस्थामा छ भने सात साल छयालिस साल त्रिसठी सालमा भएका राजनीतिक परिवर्तन त्यस बेलाको डेमोक्रेसीसँगै आएका बाह्य हस्तक्षेपले नेपाललाई थला पारेको छ त्यसमाथि अहिले आएर विश्वको जुन असमान विकासको क्रममा चिन धेरै विश्वका धेरै मुलुकहरू चाहिँ शक्तिशाली हुँदैछन् जसमध्ये चिन अग्रणी छ चिनको विकासले गर्दा र चिन जस्तै अरू धेरै मुलुकहरू रुसको कुरा गर्नुहोस् या अब अरू जापान युरोपका मुलुकका कुरा गर्नु धेरै मुलुकहरू विकसित भएको भएकोले गर्दा हिजोको जस्तै एक्का दुक्का मुलुकले नै विश्व सञ्चालन गर्ने स्थिति छैन त यो स्थितिमा चिनको यो अतिशय आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक हरेक क्षेत्रमा उसको प्रभाव बढिरहेकोले गर्दा अमेरिकाको दबदमा रहेको नेतृत्वमा रहेको यो विश्व शासन चाहिँ ढल्नै पर्यो अब चाहिँ सबै मुलुकहरूको इच्छाअनुसार मात्रै काम गर्ने पर्ने काम गर्नुपर्ने स्थिति आयो मेरो केही एकलौटी नचल्ने पऱ्यो भनेर रा। संयुक्त राज्य अमेरिका अहिले अत्यन्त आँतिएको छ र ऊ चाहिँ उसले यसको कारण चाहिँ विश्वका जनताको चेतना जागृति विश्वमा पुँजीवाद खुलिँदै गएको कुरा विश्वमा शोषण उत्पीडन न्याय अन्यायको विरुद्धमा मान्छे जाग्दै गएको कुरा विश्वका देश देशका मान्छेहरू आफूलाई हित हुने व्यवस्था ल्याउन पर्छ हामीले ल्याउने हक हा हो भनेर आफआफ्नो मुलुकमा आफूलाई अनुकूल हुने व्यवस्था ल्याउन मान्छे उठ उठिरहेको बेला यो विश्वको यो जुन जनताको जुन जागरण छ होइन यो जागरणलाई स्वीकार नगरिकन यो चाहिँ खालि चिनको उदयले गर्दा चिनको कारणले गर्दा मेरो चाहिँ शक्ति क्षय हुन लाग्यो मेरो दबदबा घट्यो भनेर अमेरिका सिङ्ग्रिएर उठेको छ र चिनलाई चाहिँ यसको विकासलाई रोक्ने हो भने यसलाई चाहिँ कमजोर बनाउने हो यसलाई रोक्ने हो ठोक्ने हो यसलाई तोड्ने हो यसलाई यसमै युद्ध दन्द मिसाइदिने हो भने म ठालुको ठालु भएर रहन्छु भन्ने अमेरिकाको गलत मूल्याङ्कन गलत मूल्याङ्कनले गर्दा ऊ चिनलाई घेर्नको निम्ति नेपाललाई प्रयोग गरिरहेको छ अरू विभिन्न ठाउँबाट उसले घेल्ने प्रयत्न गरे पनि ती कारगार त्यसैको सिलसिलामा अहिले भनौँ अब एमसिसी चाहिँ अब अमेरिकाले हामी जस्तो मुलुकहरूमा पूर्वाधार निर्माण गर्ने उसको एउटा संयन्त्र हो तर यो संयन्त्र चाहिँ दुई हजार अठार सालमा आएपछि उसको चरित्र यो बद्लिएको छ अझ बद्लिएको छ किनभने दुई हजार अठारमा आइसकेपछि यो सन् दुई हजार अठारमा आएपछि संयुक्त राज्य अमेरिकाले आफ्नो विश्व रणनीति खास गरिकन एसिया क्षेत्रको एसिया प्रशान्त क्षेत्रको रणनीति भनेर आइपिए हिन्द हिन्द प्रशान्त रणनीति भनेर लिएको छ अनि उसले चिनलाई को द डिपिआरकेलाई प्रजातन्त्र प्रजाग कोरियालाई अथवा उत्तर कोरियालाई रुसलाई अब इरानलाई उसले विश्वमा आफ्नो दुश्मन देख्छ विशेष गरिकन एसियाली मुलुकहरू चिन भनौँ अब प्रजागर कोरिया, कोरिया भनौँ एक हिसाबले सुबेच सुभिस, हिजोको सुभेचना आजको रुस पनि पार्ट अफ एसिया भनौँ युरोसियामा पर्ने मुलुक हो त्यो यी मुलुकहरूलाई उसले दुश्मन देख्छ र यिनीहरूलाई यिनीहरूको विकासलाई रोक्नको निम्ति यिनीहरूको यी मुलुकमा चिन कोरिया युरोपको अरे रुसको सत्तामा परिवर्तन होस् होइन त्यसमा विग्रह आओस् द्वन्द्वमा फँसोस् भन्नुको निम्ति उसले काम गरिरहेको छ र अब विशेष गरिकन चिनलाई उसले सबभन्दा ठुलो पहिलो तारोमा राखेको छ र चिनलाई तोड्नको निम्ति उसलाई नेपाल नभई भएको छैन र नेपाललाई प्रयोग गर्नको निम्ति उसले एमसिसी नामको तपाईँले दुई हजार तिन चार सालदेखि सुरु भएको उसको जुन नयाँ संयन्त्र हो यो संयन्त्र मार्फत उसले दुईवटा प्रोजेक्ट नेपालमा लागु गर्ने सन्धि गरेको छ होइन एउटा हाइटेन्सन लाइन र सडक विस्तारको योजना त्यसको माध्यमद्वारा उसले नेपालमा अब हाइटेन्सन लाइन बनाउने सडक विस्तार उन्नति गर्ने नाउँमा अब सरसामग्रीहरू ल्याउने नाउँमा बन्द कन्टेनरमा हतियार ल्याउने उसको डिजाइन छ र त्यसमा काम गर्ने एक्सपर्टहरू कामदारहरू ल्याउने नाउँमा अमेरिकाले आफ्नो कमान्डोहरू यहाँ छिराउने योजना छ र त्यो सम्झौता चाहिँ यस्तो छ कि त्यो सम्झौता चाहिँ चाहिँ र नेपालको संविधान कानुन बाजियो भने नेपालको संविधान कानुन होइन तपाईँ सहभागी भएकै कार्यक्रममा शेरबहादुर देउबाले प्रश्न गरेर सुन्नु भएन कहाँ छ राष्ट्रघात म नेपालको प्रधानमन्त्री भएर राष्ट्रघात गर्नु म यसको जवाब दिन्छु यस्तो काम गर्न उसले जुन एमसिसी मार्फत एमसिसीलाई जसरी पनि यहाँ नेपालमा लागु हुने तपाईँ यो अनुदान भएन तपाईँको अनुदान हामीलाई उचित जचेन लैजानुस् भन्दा पनि टेर्दैन होइन हाम्रो यो लगानी हो भन्छ लगानी पनि हामीलाई उचित जचेना किन यसबाट धेरै आशङ्काहरू पैदा भयो त्यसको यो युद्ध नीतिसँग सम्बन्धित भयो हामी असङ्गो मुलुक हौँ हुन त उनीहरूका केही दलालहरू चाहिँ नेपाल असङ्गाल मुलुक होइन असलता भन्नु हावादारी हो भन्ने केही यहाँ कथित बुद्धिजीवीहरू पनि छन् यहाँ नभएका होइन उनीहरूका उनीहरूको दलाली गर्नेहरू बस नेपाल जस्तो मुलुकले हामी असल भएर नै हाम्रो अस्तित्व टिकाएका हौँ अहिले पनि हामीले असङ्गाल भएर नै टिकाउनु पर्ने हो अब त्यस हामी कुनै मुलुकको सँग कुनै मुलुकको गुटबन्दीसँग मिल्दैन मिसिन चाहँदैन चाहे चिनको गुटबन्दी होस् चाहे अमेरिकाको गुटबन्दी होस् चाहे भारतले जुन अब यो गुटबन्दी गर्न थालेको थियो यो बिमिस्टेकको नाउँमा उसको त्यसमा सैनिक गुटबन्दी उसले सुरु गर्न थालेको थियो त्यसमा हाम्रो नेपालले विमति नै जनाइरहेको छ भनेपछि हामी कसैको गुटबन्दीमा पस्न चाहँदैनौँ किन हामी असङ्ग्र मुलुक हो हामी सानो मुलुक हामी स्वतन्त्र मुलुक हामी आफ्नै हिसाबले व्यवस्था छान्छौँ आफ्नो हिसाबको परिपाटी ल्याउँछौँ यहाँ राजा राख्नुपर्ने हो कि फाल्नुपर्ने हो कि यो व्यवस्था ल्याउने हो कि त्यो व्यवस्था ल्याउने हाम्रो कुरा हो तिमीहरूले टाङ नअढाउ भने हाम्रो कुरा हो होइन त्यस कारण यस्तो मुलुकमा अहिले अमेरिका चाहिँ यहाँ आएर नेपाललाई युद्ध मैदान बनाएर चिनलाई नेपाललाई टेकेर चिनको विरोधमा लड्ने चिनमा तिब्बतलाई मा, मा प्रहार गर्ने तिब्बतलाई अङ्गभङ्ग बनाउने र त्यस्तो भयो चिन तिब्बत ती अङ्गभङ्ग भयो भने हाम्रै स्वतन्त्रता पनि समाप्त भएर जान्छ हुन त एउटा केही एउटा अमेरिकाको पिछो लगु एकजना यहाँ बुद्धिजीवी छन् अमेरिकाले गर्दा नै हामी बाँच्छौँ र यो एमसिसी आएको कारणले नै हामी बाँच्छौँ भन्ने जुन हावा कुरा गरिरहेका छन् वास्तव सम्भव म देख्दिनँ उसले यो तिब्बतलाई चिनबाट अलग्याउने उसले जुन दुष्प्रयत्न गरेको छ त्यो सफल हुँदैन तर शेरबहादुर त्यो सफल भयो भने नेपाल पनि रहँदैन मैले ती एमसिसीको दलाली गर्ने अमेरिकाको दलाली गर्ने ती मोदीजीलाई के भन्छु भने अहिले एमसिसी त हाम्रो स्वतन्त्रताको हाम्रो अस्तित्वकै खिलाफमा छ किन एमसिसी तिब्बतलाई फोड्न चाहन्छ कहीँ छैन त राष्ट्रघात होइन अब यो यस कारणले म भन्छु त्यस्ता बुद्धिजीवी पनि यहाँ छन् जो जो बुद्धिजीवी नि तिनीहरू चाहिँ कलौजीवीहरू हुन् उनीहरूको तपाईँले सङ्गीत गरेर त्यस्ता मान्छेहरू पनि छन् यहाँ उनीहरूको कुरा छोडिदिनु अब जहाँसम्म शेरबहादुरले भने ए शेरबहादुरले राष्ट्रघात गरेको छैन कहाँ महाकाली सन्धिमा के गर्नुभयो शेरबहादुरजी तपाईँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो रापरपासँग तपाईँ राष्ट्रवादी बनाउने प्रकाश चन्द्र लोहनी राष्ट्रवादी भन्ने प्रशुद्धि शमशेर राणासँगको तपाईँको सरकार थियो त्यस बेला एमालेका नेता माधव कुमार नेपाल थिए उनी विपक्षी दलका नेता थिए उनले बनाएको दोस्रो नेता केपी ओली थिए यी दुईवटा नेताहरूलाई लिएर उनीहरूलाई कुस्तो खुवाएर तपाईँहरूले एमालेलाई विभाजित गरेर महाकाली सन्धि पास गराएको शेरबहादुरजी तपाईँले नै होइन तपाईँले नै पास गरेको शेर पास गरेको महाकाली सन्धिको कारणले नै होइन कि दुई हजार छयत्तरी सालको कार्तिक स्वर गते भारतले हाम्रो चार सय वर्ग किलोमिटर जमिन कसरी कब्जा गर्न सक्यो किन शेरबहादुरले त्यो सोध्न त लाज मान्नु पर्ने हो होइन किनभने उनले महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि जसले हाम जसले जुन सन्धिले हाम्रो पानीको अधिकारलाई खोजो हाम्रो मुआवजा पाउने अधिकारलाई जमिनको अधिकार हाम्रो जो अधिकार मुआवजाको अधिकारलाई अधिकार खोजो हाम्रो पानीमाथिको रोयल्टीलाई खोसो त्यति मात्रै होइन अब त्यो महाकाली काली नदीको सिमाना मुहानलाई नतोकेर अहिले चार सय वर्ग किलोमिटर जमिन चाहिँ चार सय स्क्वायर किलोमिटर वर्ग किलोमिटर चार सय स्क्वायर किलोमिटर जमिन लुज गर्नुपर्ने भारतको कब्जामा जाने स्थिति ल्याएको शेरबहादुरहरू चाहिँ तपाईँकै कारणले होइन अनि तपाईँले राष्ट्रघात गरेको छैन तपाईँ त डबल राष्ट्रघाती हो महाकाली सन्धि बिक्री गरेर गर्नुभयो गर्नुभयो त्यहाँ त नोक्सान भयो भयो चार सय वर्ग किलोमिटर पनि तपाईँकै कारणले गयो चार सय स्क्वायर स्क्वायर किलोमिटर तपाईँकै कारणले भारतमा गयो र तपाईँकै कारणले अहिले मा तपाईँ एमसिसीलाई बोलाउँदै हुनुहुन्छ राष्ट्रघात भनेर यो त के हो भने यो लवस्तरोपण हो उहाँको लवस्ताररोपण होइन उहाँले उहाँले गरेका दलाली उहाँले गरेको राष्ट्रिय हित विपरीत कार्य उहाँका राष्ट्रघाती कार्यलाई अरू जनताले बुझ्दैनन् के उहाँले मैले मैले यो यो अखाद्य चिज खाएको कुरो पनि मैले यो खाद्य हो भन्दा सबैले खाद्यै मान्छन् अखाद्य त अखाद्य हो नि चाहे जे जे जस्तो खाले अखाद्य खानुहोस् तपाईँले अखाद्य खाइरहनु भएको छ तर मैले खाद्य खाएको छु अमृत खाएको छु भनेर चाहिँ यो झुटो कुरा होइन तपाईँले महाकालीमा पनि राष्ट्रघात गर्नुभयो महाकालीमा राष्ट्रघात गरेर हाम्रो पानीको जमिनको अधिकार खोज्नुभयो भा। भारतलाई चुम्पिनु भयो भा। र अहिले अहिले छर सालमा आएर त्यही कारणले गर्दा चार सय वर्ग किलोमि स्क्वायर किलोमिटर जमिन हामीले गुमाउनु परेको छ फेरि अहिले तपाईँ नै अमेरिकाले यो चाहिँ युद्ध परियोजनाको निम्ति अमेरिकाले ल्याएको जुन दुईवटा परियोजनाको सन्धिलाई तपाईँ चाहिँ अनुमोदन गराउनुपर्छ भन्ने कुरा यो एकदम महान राष्ट्रवादी हो यो विकासको निम्ति आएको भनेर तपाईँले जुन भन्दै हुनुहुन्छ तपाईँलाई यस्तो दुस्वास कसरी आउन सक्नु बाबा तपाईँको तपाईँ पनि बाह्रखरी पढेकै मान्छे हो नि तपाईँले अङ्ग्रेजीको बाह्रखरी पनि पढेको छ पढ्नुहोस् न त्यहाँ लेखेको छैन प्रश्न लेखेको छ तपाईँलाई ले ले म स्मरण दिलाउँ कि शेरबहादुर प्रधानमन्त्रीज्यू कि पहिले पनि संयुक्त राज्य अमेरिकाले चाहिँ तिब्बतमा बगावत गरेर दल जब भागे उन्नाइस सय उन्साठी सालतिर पन्ध्र सोह्र सालतिर भारतले दल धर्मशालामा पना दियो अमेरिकाकै सल्लाह मानेर नेपाल सरकारले पनि तिब्बतबाट भागेर आउने त्यसबेला खाम प्रदेशका धेरै भगौडाहरू थिए खम्पाहरू उनीहरूलाई यहाँ मानवीयताको आधारमा नेपालले पनि शरण दियो उनीहरूलाई यहाँ राजनीति गर्न होइन यहाँ नेपालमा टेकेर चिनमा गडबडी गर्न होइन यहाँ कसैको हतियार बनेर चिनमा विद्रोह गर्नको निम्ति हामीले उनीहरूलाई पना दिएको होइन उनीहरूलाई जीवन बचाउनको निम्ति मानवीय आधारमा हामीले दिएको तर त्यसबेलै पनि संयुक्त राज्य अमेरिकाले उनीहरूलाई दबाई ल्याइदिन्छु खानेकुरा ल्याइदिन्छु लत्ता कपडा ल्याइदिन्छु भनेर नेपाल सरकारबाटलेसँग कालिम्पोङमा सिआइएको अखाडाबाट स्टल विमानमा ती सामानहरू यहाँ सिउचा टारमा ल्याउने सिउँचा टारबाट मनाङ मुस्तानमा हेलिकप्टरले लाने काम गर्ने सिलसिलामा संयुक्त राज्य अमेरिकाले हतियार ल्याएको होइन संयुक्त राज्य अमेरिकाले ती खम्पाहरूलाई सशस्त्र गरेको होइन त्यो त्यो पछि जब एकतिस सालमा उनीहरूले ठुलो गडबडी गर्न सुरु गरेपछि चिन सरकारले यस्तो हुन गइरहेको छ भन्दा नेपालका त्यसबाट तत्कालीन राजा वीरेन्द्रले हाम्रै कानुनअनुसार बसेका खम्पाहरूले हाम्रै कानुन नाच्छन् भने हामीले नै उनीहरूलाई त्यो कानुन विपरीत जान दिँदैनौँ हामी नै निशस्त्र गर्छौँ भनेर नेपाली साई सेना परिचालन गर्ने क्रममा उनीहरूलाई निशस्त्र गरियो त्यो निशस्त्र गर्ने क्रममा उनीहरूबाट ती खम्पा विद्रोहीबाट कब्जा गरेका हतियार त अहिले पनि शेरबहादुर तपाईँ जानुहोस् त अहिले पनि तपाईँको टार्गेट लिएर जानुहोस् त सैनिक छाउनीमा त्यहाँ देख्नुहुन्छ नि अमेरिका मेड हतियारहरू आएको होइन उनीहरूको हतियार त त्यहाँ छन् अहिले पनि भनेपछि यसरी हिजो कालिम्पोङबाट दबाई औषधि लत्ता कपडा खानपिन ल्याइदिन्छु भनेर अमेरिकाले के ल्यायो हतियार ल्यायो हतियार ल्यायो शेरबहादुरजी चाहिँ देउ तपाईँले यो पढ्नुहोस् न तपाईँ यिनीहरू यिनीहरू दलाली गर्छन् के त्यताबाट उनीहरूले पैसा खाएका छन् सत्तामा टिक्न पाएका छन् उनीहरू साथ दिन्छु भनेका छन् यस्ता यस्ता क्षणिक लाभहरू होइन टेम्पोररी फाइदाहरू व्यक्तिगत फाइदाहरूको ब आधारमा उनी राष्ट्रका हितहरू नै बिक्री गरिरहेका छन् त्यही कारण शेरबहादुर देवबाले त राम्रै विद्यार्थी हो नि त उहाँले पढ्नु पऱ्यो नि खम्पा खम्पाहरूलाई सहयोग गर्छु भन्ने नाममा अमेरिकाले के अरे के ल्यायो यहाँ औषधि मात्रै ल्यायो दारू दबाई दारू लत्ता कपडा खानपिन मात्रै ल्यायो शेरबहादुर देवजी भन्नुहोस् ती स्टल विमानबाट ल्याएको हतियार त अहिले पनि हाम्रो छाउनी म्युजियममा छन् नि हो त्यस्तै गर्दैछ अहिले शेरबहादुर देवजी तपाईँ कान सफा गरेर सुन्नुहोस् आँखा पानी गङ्गाजल छापेर तिखा पारेर पढ्नुहोस् तपाईँ बुझ्नुहोस् कि उनीहरूले लेखेका कुराहरूबाटै यस्ता काम हुँदैछ अनि एमसिसी के वार पारको अवस्थामा पुगेन अब यो एमसिसीमा अब अब एउटा कुरा के हो भने संयुक्त राज्य अमेरिका जसरी पनि यसलाई पारित गराउन लागेका छन् र अब मैले भनौँ र सात सालदेखि यता निरन्तर पश्चिमाहरूले जसमा अमेरिका पनि पर्छ भारत पनि पर्छ र पर युरोपका मा मुलुकहरू पनि पर्छन् तिनीहरूले नेपालका बुद्धिजीवी नेपालका राजनीतिक कर्मीहरू नेपालका दलहरूलाई पश्चिममुखी बनाइरहेका छन् विदेशमुखी बनाइरहेका छन् कसरी विदेशमुखी बनायो भन्दा अलग्गै किताब लेखेर उनीहरूलाई पढाएको होइन यिनीहरूलाई यी नेताहरूलाई दलहरूलाई पढाउन अलग्गै विश्वविद्यालय होइन कुरा के हो भने सात सालमा उनीहरूले डेमोक्रासी सँगसँगै जुन हस्तक्षेप ल्याए यदि त्यो हस्तक्षेपलाई महेन्द्रले नटाइदिनु भएको भए नेपाल उहिले नै सिक्किम भइसक्थ्यो अथवा भुटान भइसक्थ्यो होइन त्यो ती हस्तक्षेपहरू सही हुन् भनेर पढाए विधानसभा सही थियो उत्तरी चेकपोस्टमा सत्र ठाउँमा भारतीय सैनिक मिसन राख्नु बस्नु ठिक थियो नेपालमा जे जस्ता भारतले हस्तक्षेप गरेका थिए होइन राजाको स्वकीय सचिव चाहिँ इन्डियन हाकिम हुनुपर्छ भन्ने सही थियो गोविन्द नारायण सिंह हुनुपर्छ भन्ने सही थियो अब चन्द्रशेत नारायण दुबे चाहिँ क्याबिनेट भारतीय राजदूतले क्याबिनेटमा बस्नु सही थियो निजामती सैनिक आयोग ल्याएर यहाँ सैनिकलाई छास्नु सही थियो निजामतीलाई ल्याएर छास्नु सही थियो इन्डियन नीति लागू गर्नु सही थियो नेपाललाई भारतमुखी बनाउनु सही थियो भनेर उनीहरू जो सिकाए त्यही पाष्ठभूटकलाई घोकेँ पढेँ समर्थन गरेँ म मेरो कुनै आरोप होइन तपाईँ काङ्ग्रेसका दस्तावेज पढ्नुहोस् एमएलए का दस्तावेज पढ्नुहोस् दस्ता माओवादी केन्द्रका दस्तावेज गर्नुहोस् माओवादीका विभिन्न भी समूहका दस्तावेज पढ्नुहोस् तराईवादी पार्टीहरूका दस्तावेज पढ्नुहोस् कुनै पनि ठाउँमा सात सालमा डेमोक्रेसी आयो

कद नै घटाइदियो प्रचण्डको होइन आफ्नो ठाउँमा पछिल्लो समय तपाईँ अलिक आक्रमक भएर प्रस्तुत पनि त अनि अब एउटा कुरा त गलत कुराको त सशक्त खण्डन गर्नै पऱ्यो उनीहरूको सङ्ख्या ठुलो छ धेरै माइक बजाएर उनीहरूले हल्ला प्रचार गरिरहेका छन् झुटो प्रचार तर त्यति बोल्दा राजावादीको एउटा कुरा त के भने जस्तो मैले त्यहाँ पनि भने जस्तो राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वतन्त्र सार्वसत्ताको पक्षमा के राजाले मात्रै बोल्ने हो के राष्ट्रवादीले मात्रै बोल्ने हो त्यस त्यसको पक्षमा बोल्ने काम कम्युनिस्टहरूको होइन प्रजातन्त्रवादीहरूको होइन वामफतिरको होइन त्यसैले त उनी कति दरिद्र चिन्तनका रहेछन् भन्ने बुझ्यो नि त रा मैले त त्यसबेला त सात सालमा छ्यालिस सालमा त्रिसठी सालमा भएको राजनीतिक परिवर्तनमा डेमोक्रेसी मात्रै आएन हस्तक्षेप पनि आयो भनेर मैले भनेको त यही हो नि त्यो हस्तक्षेपहरू गलत थिए त्यसलाई बरु राजा महेन्द्रले सात सालमा आएको हस्तक्षेपलाई धेरै हटाउनु भयो तर छ्यालिस सालमा आएको डेमोक्रेसीसँगै आएको हस्तक्षेपलाई त्यसपछि बन्ने सरकारले एउटा पनि हटाएन त्रिसठी सालपछि आएकोलाई एउटालाई पनि हटाएन बरु थप्दै गयो भनेर मैले भन्दा औडा भयो उनीहरूलाई वास्तविकता त त्यही हो त्यसबेलै ती तिनवटा परिवर्तनसँगै आएका हस्तक्षेपले हामीलाई कमजोर बनायो अहिले थप अमेरिकाको हस्तक्षेप आइरहेको छ एउटा होइन फिर्ता त लगेको हुन्छ नि त अब यो नलिएपछि त के रहन्छ यो यहीँ राखिरहनु त कुरा भए पनि अहिले के छ भने यहाँभित्र हुँदै अघि मैले लामो कथा भने सात सालमा विदेशी हस्तक्षेप ठिक हो भनेर सात सालमा आएको हस्तक्षेप ठिक हो भनेर पढाएँ छ्यालिस सालमा पनि डेमोक्रेसीसँग हस्तक्षेप आयो अहिले मैले व्याख्या नगरौँ ती पनि ठिक हुन् भनेर एमालेलाई पढाए काङ्ग्रेसलाई पढाए जनता समाजवादी दललाई पढाए बाबुरामलाई पढाए सब माओवादीलाई पढाए सारवलाई पढाए त्रिसठी सालमा उनीहरूसँग आएका हस्तक्षेपहरूलाई पनि एकदम महान् मार्क्सवादी कुराहरू राष्ट्रवादी कुराहरू भनेर पढाए यी पढ्दा पढ्दै सबै यी कम्युनिस्ट काङ्ग्रेस ठुला दलका नेताहरू सबै विदेशमुखी भए किन विदेशमुखी नै मार्क्सवाद हो विदेशमुखी नै प्रजातन्त्र हो विदेशमुखी नै प्रा राष्ट्रिय राष्ट्र मैले राष्ट्रवाद हो भन्ने कुरा, कुरा सिकाएपछि त्यही बुझ्ने नै भए त्यस कारण यस्ता विदेशमुखी नेताहरू विदेशमुखी बुद्धिजीवीहरू विदेशमुखी दलहरू को कारणले गर्दा देश अहिले यो ठाउँमा आइपुगेको र अब यस्ता मान्छेहरूबाटै अब त्यो अस्तिको कार्यक्रममा पनि जो राप्रपाको कार्यक्रममा प्रचण्डले त अब आफूलाई नङ्ग्याइहाले होइन गोत्र मिल्छ पनि आफ्नो उनको, उनको गोत्र मिल्ने कुरा गर्ने अनि मलाई चाहिँ उनले चाहिँ राप्रपाको अध्यक्ष बनेकोमा बन्ने बने बनेमा बधाई दिने काम गरे होइन उनले आफ्नो औकात देखाए मेरो भन्नु केही पनि छैन त्यहाँ माधव नेपालले ने अर्को भने त्यो माधव नेपालले ने भन् बन, भनेको कुरापट्टि तपाईँहरूको ध्यान गएको छैन होला उनले के भने यहाँ भएका सबै परिवर्तनहरू नेपालीहरूले नै गरेका हुन् र नेपालीले गरेका ती ने ने गरे परिवर्तनहरूमाथि प्रश्न उठाउने कुरा उठ्दैन भन्ने हिसाबले परे तर वास्तव के हो भने उनले चाहिँ उनले चाहिँ अब Uh, ने नेपालमा जुन सात सालपछि नेपालका बुद्धिजीवी र दल नेताहरूलाई दलहरूलाई विदेशमुखी बनाउने जुन अभ्यास विदेशीहरूले गरे इन्डिया युरोप र अमेरिकाले त्यसका उनी पनि एकजना विद्यार्थी हुन् त्यसबाटै उनले पनि विद्या गरेका हुन् होइन त्यसकै अन्तर्गत उनी पनि ताबेदारवादी हुन् र उनीहरूले नै गरेका भन्ला उनले ते त्यस्तै ताबेदारवादी मार्फतै महाकाली सन्धि भयो होइन माधव नेपाल र केपी ओलीबाटै महाकाली सन्धि भएको हो त्यो ल्याउने ल्याउन लगाउने पनि उनै हुन् होइन पछि भारतकै मद्दतले चाहिँ राजा फाल्नुपर्छ भन्ने पनि ने माधव नेपालै हुन् होइन मेरो आँखा कान तड्काडै छन् होइन उनले मेरै अगाडि भनेका हुन् होइन अब पछि होली वाइनका पनि प्रवक्ता उनी नै हुन् होइन यसरी बाह्य प्रभावहरूका लाई अनुसार बाह्य बाह्य शक्तिहरूको हित हुने गरी मार्क्सवादलाई व्याख्या गर्ने नेतामध्येका एकजना माधव नेपाल पनि हुन् उनले चाहिँ ती त्यसरी विदेशमुखी भएका नेताको तर्फबाट के भन्यो भने हामीहरूले हामी विदेशमुखीहरूले नै ल्याएका हौँ हामी नेपालीहरू ने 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 लुगाए लुक लुकाए हामीले नै ल्याएका हौँ त हामी भनेको के हो ती विदेशमुखीहरू होइन त्यही ठिकै छ महाकाली सन्धि पनि त माधव नेपाल केपी ओलीले ल्याएका हुन् जसले ज जसले भनौँ न जसले नेपालको हित गरेन घात गऱ्यो होइन होलीवान पनि त्यही हो होइन अब पछि नेपालमा राजा हटाउन चाहिँ भारतको हतियार पर्छ भने पनि उनी पनि हुन् होइन अरू पनि हुन् उनी पनि हुन् भनेपछि त नेपालीहरूले नै अगाडि बढेर परिवर्तन ल्याएको पनि सब ठिक छन् भन्नुकोमा हामी विदेशीहरूले सिधै नल्याए पनि हामी विदेशीका तावेदारहरूले ल्याएका हौँ हामीले ल्याएको हुनाले नेपालीले ल्याएको हो भनेर उसले देखाउन खोजेका हौँ हेर्नुहोस् वास्तवमा प्रचण्डको कुरा त नाङ्गो छ उनी तत्कालै नाङ्गिए तत्कालै नाङ्गिए तर माधव नेपालको कुरालाई मान्छेले अझै बुझेका छैनन् उसले उनले चाहिँ के भने सात साल पछि विदेशीहरूले जति नेपालमा तावेदारहरू खडा गरे ती तावेदारको माध्यमबाट विदेशीहरूले आफ्नो स्वार्थ पूर्ति गरिरहेका छन् होइन ती स्वार्थ पूर्ति गरिरहेका छन् र अब हामी यसरी नै स्वार्थ पूर्ति गर्नेछौँ भन्ने उनको घोषणा हो पनि त्यस्तै हुने हो यस्तै जसरी महाकाली सन्धि माधव नेपाल र केपी ओलीले एमालेलाई विभाजित हुने गरी का निर्णय गरेर एकमतले मनमोहन अधिकारीको एउटा प्रोक्सी चाहिँ मत चाहिँ मा जालजी कृत्य गरेर त्यो न्युट्रल मान्छे भन्ने नाउँमा महाकाली सन्धि पक्षधारलाई भोट हाल्ने लगाएर एकमतले बहुमत बनाएर त्यसलाई पारित गर्ने ठाउँमा पुर्याए माधव नेपाल केपी ओलीहरूले र त्यो पास भयो त्यसबापत हामीले धेरै कुरा लुज गर्यौँ अहिले त जमिनै पनि चार सय वर्ग किलोमिटर हामीले mm. लुज गर्यौँ त्यो देखिहाल्नुभयो अहिले पनि त्यस्तै दलालहरू छन् अब तिनै प्रसिद्ध दलालहरू छन् तपाईँले हेर्नै पर्दैन जस्तै तपाईँले हिन्दी फिल्ममा कयौँ भिलियन देख्नुहुन्छ कहीँ फिल्ममा तिनै भिलियन दोहोरिएका हुन्छन् नि तिनै भिलियन छन् क्या उनी भिलियन छन् <laughs> जुन भिलियन त्यस त्यसबेला शेरबहादुर देव हुनुहुन्थ्यो होइन अब त्यस बेला उनको उनी प्रधानमन्त्री थिए विदेश मन्त्री प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो राष्ट्रवादी भएर दलाली गर्ने अब हाम्रो मन्त्री पशुपति थिए उनी राष्ट्रवादी भएर दलाली गर्ने उनीहरू थिए यतापट्टि अब प्रखर राष्ट्रवादी भएका केपी ओली र माधव नेपाल त्यसपछि प्रखर राष्ट्रवादी भएर यदि अविछिन्न नेतृत्व एमालेलाई गर्दै आएको माधव नेपाल यिनीहरूकै कारणले ने गर्दा होइन हिजो महाकाली सन्धि पनि गयो अब, अब अरू धेरै कुराहरू गए अब त्यो भनिसक्दै अहिले पनि अब तिनै मान्छेहरू छन् तर गठबन्धन नै टुट्छ एमसिसी अगाडि अहिले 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 के कुरा के छ भने यी विदेशबाट विदेशीहरूबाट सात साल छयालिस साल त्रिसठी सालका हस्तक्षेपहरू ठिकुन भनेर पढाइएका ठिकुन भनेर ट्रेनिङ दिइएका त्यो ठिकुन भनेर त्यसको पक्षमा भाषण गर्न लगाइएका यी जुन ताबेदारवादी नेताहरू छन् यी ताबेदारवादी नेताहरूकै माध्यमबाट ने अमेरिकाले यसलाई पास गराउन खोजिरहेको छ त्यसमध्येका सर्वश्री एक नम्बरको तावेदार त हाम्रो प्रधानमन्त्री शेरबहादुर देव हुनुभयो होइन उनका पार्टीका अरू को को ताबेदार छन् त उनले लाम लगाएर शेरबहादुरलाई साथ चाहिँ को दिँदै अब त्यसपछि अब अहिले अब यसमा प्रचण्ड र माधवले के गर्ने हुन् हुन त उनीहरू पनि सात सालपछि विदेशीबाट ट्रेनिङ दिएका नेताहरू मध्येमै पर्ने हुन् तर उनीहरूको अभिव्यक्ति समर्थन नगर्ने जस्तो देखिन्छ त्यो देखिन्छ धेरै एक्सपोज भएर आफूलाई कम्युनिस्ट पनि भन्ने राष्ट्रवादी पनि भन्ने देशभक्त दे पनि भन्ने र सिधै ठाडै दलाली गर्ने कुरालाई अब महाकालीमा त कुरो चिप्लिसक्यो अब होली वाइनमा चिप्लिसक्यो यहाँ पनि चिप्लिनेर खतम हुने हो कि भनेर डरमर्दो स्थिति छ नि त माधव कारण उनले के गर्ने हुन् त्यो हेर्न बाँकी छ होइन अब प्रचण्डले के गर्ने हुन् त्यो हेर्न बाँकी छ त उनीहरूले सत्ताको निम्ति गठबन्धन टिकाउने सत्तामै बसिरहने आफ्नो व्यक्तिगत र आफ्नो समूहगत फाइदालाई नै प्रमुखता दिएर राष्ट्रलाई नै घात गर्ने काम गर्छन् कि त्यो काम गरे भने अब यो गठबन्धनद्वारा नै शेर शेरबहादुर देवबा माधव प्रचण्डको माध्यम र अरू को को सामेल छन् उनीहरूकै माध्यमद्वारा त पारित होला त्यस्तो भएन भने अर्को नेता फेरि छन् यो केपी ओली होइन उनको चाहिँ यस्तो अवसरवादी नीति छ कि यसलाई फाइदा हुन्छ भने महाकाली सन्धि ठिक हेरे एमसिसी ठिक फाइदा हुँदैन भने त्यसलाई के कसले वास्ता गर्ने होइन बेठिक यस्तो नीति लिएको हुनाले यदि अहिले केपी ओलीको मुख्य ध्येय भनेको माधव प्रचण्डलाई कसरी कमजोर पार्ने सिद्ध्याउने समर्थन गरे पनि सिद्ध्याउने अब नगरे पनि सिद्ध्याउने भत्काइदिएर सिद्ध्याउने होइन त्यही कारण यो कुरोलाई माधव कुर। शेरबहादुरको दुवै हातमा लड्डु छ दुवै भने उनलाई त्यस्तो देखिन्छ होइन लड्डु छ देखिन्छ अब उनीहरूले निर्णय गर्ने त शेरबहादुर होइनन् एकपट्टि त माधव प्रचण्डले निर्णय गर्नु पऱ्यो माधव प्रचण्डले सबै कुरा बुझेर धेरै गल्ती भयो जे हुनु भयो अब पनि यो लास्ट गल्तीमा त हाम्रो हाम्रो त राजनीति नै सर्वस्व हुन्छ भन्ने बुझेर उनीहरूले अब पछिल्लो पटक फेरि गल्ती नदोर्याउने हुन् कि त्यो हेर्न बाँकी छ यो पनि हेर्न बाँकी छ अब होइन अर्को कुरो उनीहरूले साथ दिएर भने केपी ओलीले पनि साथ नदिने पनि खतरा छ किनभने उनी पनि एकदम नाम चलेका खेलाडी हुन् उसले पनि त्यस्तो भयो भने रोकिने अत्यन्त छिड चान्स छ क्या अत्यन्त कमजोर सम्भावना छ होइन होइन तर के भने अब यी विदेशीको दलाली गर्न पर्खेकाहरू आफ्नो छाला जोगाउनको निम्ति हिजो खाएको पैसा पचाउनको निम्ति भोलि फेरि त्यसको विदेशीहरूको पैसाबाट सत्तामा पुग्न र फेरि चुनाव जितेर फेरि रजाइ गर्ने जनताको राजस्व लुट्ने यो उद्देश्यको निम्ति उनीहरूले कुनै पनि पक्षले पाँच प्रचण्डले साथ दिएर अथवा केपी ओलीले साथ दिएर त्यो पास हुने खतरा पनि छ अब त्यसकारण यसको विरुद्धमा सारा नेपाली जागृत हुनुपर्छ र तम तयार भएर उठ्नुपर्छ अब म अन्तिममा छु अन्तिममा तपाईँलाई जस्तो लिपुलेको तपाईँले बारम्बार प्रश्न उठाउनु भएको छ लिपुले कालापानी शेरबहादुरले महाकाली सन्धि गर्दा नै गुमाए त्यो भूमि भन्ने पनि छ त्यो नक्सा हामीले छाप्यौँ संसदबाट पास पनि गऱ्यौँ तर मोदीले त्यहाँ बाटो बन्दैछ भनेर आफ्नो उमा चाहिँ गएर भाषण गरेर लिपुलेखको बाटो हामी निरन्तर गरिरहेछौँ भनेर बोलिरहँदा पनि हाम्रै जमिनमा बाटो खनिरहदा पनि हामीले नक्सा सार्वजनिक गरेको जमिनमा बाटो बनिरहँदा पनि सरकार चु गरेर बोल्दैन कानमा तेल हालेर बसेको छ एमाले धन्न विज्ञप्ति निकाल्यो यो सरकारको यो कदमलाई चाहिँ तपाईँ कसरी होइन वास्तव यो वास्तव हिजो अब नक्सा छाप्ने काममा पनि जुन कारणले भए पनि माधव नेपाल प्रचण्ड शेरबहादुरहरू पनि सा, सामेल भएका हुन् र यो चुचे नक्सा लिम्पियाधुरा कालापानी लिपुलेकसहितको त्यो भूभाग चार सय वर्ग स्क्वायर किलोमिटर जमिन नेपालकै हो भनेर दाबी गरे गरेको हिसाबले पनि मोदीले यस प्रकार लिपुलेकसम्म हामी जमिन बाटो खनिरहेका छौँ भन्ने कुरालाई उसले ठाडै विरोध गर्नुपर्ने हो डिप्लोमेटिक नोट पठाएर विरोध गर्नुपर्ने हो खोइ वक्तव्य राखेर पनि विरोध गर्नुपर्ने हो होइन तर उनीहरू चाहिँ जसरी पनि आफ्नो सत्ता टिकाउनको निम्ति चाहे एमसिसी पास गरेर होस् चाहे चार सय वर्ग किलोमिटर जमिन छोडेर होस् त्यसबारेमा व्यवस्था गरेर होस् जसरी पनि सत्ता टिकाउने यी अत्यन्तै निघिणी स्वार्थी सत्ता लुलुप मान्छेहरूको कारणले गर्दा यस्तो भइरहेको छ मोदीसँगको डर हो होइन यो त्योभन्दा पनि उनीहरूको सत्ता गुम्ने हो कि भन्ने डर हो होइन बाह्य शक्तिको सहयोगले नै आफ्नो सत्ता टिकिरहोस् भन्ने सोच सोच्नेहरूले नै सोच्नेहरू नै अलिक सत्तामा भएको कारणले सत्ताले जुन कदम चाल्नुपर्ने हो त्यो नचालेको र हामी के भन्छौँ त्यही हामी स्पष्ट त हामी त सुरुदेखि नै भन्दैछौँ त्यो त्यो भूमि हिजो पनि सुगोली सन्धि पश्चात हाम्रै भूमि थियो अहिले पनि त्यो हाम्रै भूमि हो र त्यो भारतले त्यसलाई कब्जा गरेको छ छत्तर सालको पुस कार्तिक एक्काइस गतिदेखि घोषणा गरेर कब्जा गरेको छ त्यसलाई उसले फिर्ता गर्नुपर्छ र त्यसमा उसले कुनै संरचना बनाउने कुनै अधिकार पनि छैन र म भारतलाई के भन्न चाहन्छु भने भारतले भारत यदि चिनसँग युद्ध गर्ने हो भने मात्रै त्यो भूमि उसलाई चाहिएको किनभने त्यो भूमि कब्जा गर्नुको माने त्यो चार सय वर्ग स्क्वायर किलोमिटर होइन जमिन उसले कब्जा गर्नुको माने चिनमा जाने सहज नाका कब्जा गर्नु जो जोको लिपु लेक नाका जुन छ सबभन्दा होचोमा भएको उता सम्म ठाउँ भएको बाने सहजै भने वारपार गर्न सकिने नाका कब्जा गरेर उसले चिनसँग शत्रुता लिने चिनसँग युद्ध लड्ने उसले एउटा महत्त्वपूर्ण नाका कब्जा गरेको किनभने भारतसँग त्यस्तो नाका छैन पूर्वमा पनि कब्जा गरेको सिक्किमको नाक ना नाका पनि वर्षमा तिन चार महिना भए त खुल्दैन साह्रै टाढा रहेको थमा तवाङ जिल्लाको नाका पनि बाह्रै महिना खुले पनि त्यो यति टाढा छ कि त्यो उपयोगी छैन अब अहिले गलवान क्षेत्रमा जुन नाकाहरू छन् ती पनि भनौँ न निर्जन क्षेत्रमा भएको नाका भएकोले त्यो पनि धेरै पश्चिमी किनारामा पर्ने हुनाले उद्धा उसलाई युद्ध लड्नुको निम्ति त्यति भनौँ न प्राथमिकता पर्ने नाका भएनन् त्यस कारण उसले भारतले यो लि यो हाम्रो जमिन कब्जा गर्नुको अर्थ लिपुले कब्जा गर्नु हो लिपुले कब्जा गरेर उसले एउटा अनुकूल हिमालय क्रस गरेर चिनिया भूमिमा तिब्बतमा प्रवेश गर्ने अनुकूल नाका कब्जा गर्नु त्यो तत्काल पर्छ हो यो युद्धभूमिको लागि त्यस मैले भारतलाई के भन्न चाहन्छु भने भारतले अब चिनसँग केही उसको सीमा विवाद छ चिनसँग उसको प्रतिस्पर्धा होला त्यस कारण चिनसँगको यो विरोध र प्रतिस्पर्धामा अमेरिकाको साथ लिएर चिनको सँग दुश्मनी बढाउनु भारतकै निम्ति अनुप्रतिकूल छ भारतकै बेफाइदामा छ होइन र वास्तवमा अमेरिकाले भारतलाई चिनको विरुद्धमा प्रयोग गर्न खोजिरहेको छ कि यिनीहरू एसियाली कन्ट्रीहरू लडुन् यिनीहरू बर्बाद हुन् यिनीहरू कमजोर हुन् र मेरो दादागिरी मेरै रहन सक्छ भन्ने डिजाइनबाट काम गरेको हुनाले बुझ्छ भारतले समयमै बुझ्छ कि यो अमेरिकाको कुबुद्धिमा लागेर तपाईँहरू भारत सरकारले किन हाम्रो भूमि कब्जा गर्नुहुन्छ तपाईँहरू यसलाई वार्ताद्वारा या तुरुन्त फिर्ता गर्नुहोस् र हामी म नेपाली सिटिजनको तर्फबाट नेपालको एउटा राजनीतिज्ञकै तर्फबाट रा तर्फ म तपाईँलाई भन्छु कि त्यो क्षेत्र त्यो हाम्रो थियो हाम्रो हो र हाम्रै रहनेछ र त्यो हामीमा फिर्ता भएपछि त्यो हाम्रो सुरक्षामा रहन्छ त्यो चार सय वर्ग स्क्वायर किलोमिटर जमिन र त्यो जमिन हाम्रो सुरक्षामा रहेपछि त्यो चिन भारतको बिचमा एउटा शान्ति क्षेत्र बन्नेछ होइन यो एसियाकै एउटा शान्ति क्षेत्र भन्ने छ हाम्रो भूमिलाई कब्जा गरेर न त भारतीय सेना चिनमा हमला गर्न जानेछन् न त चिनिया सेना भारतमा हमला गर्न आउनेछन् त्यो हुन सक्ने छैन त्यस कारण चिन र चिनले यदि भारतले यदि चिनसँग मित्रभाव राख्ने र अब आफ्नो समस्याहरूलाई वार्ताद्वारा टुङ्ग्याएर एसियामा शान्ति कायम गर्ने र एसियाली शताब्दीलाई चाहिँ साकार पार्ने हो भने तत्काल उसले लिपुले छोड्नुपर्छ लिपु चौन। र अहिले जे गर्दैछ यो अनुचित छ यो नेपाल जस्तो मुलुकलाई धम्क्याएर उसले जुन युद्धको खतरा बोल्दैछ यो भारतकै निम्ति च्यान खन्ने कुरा हो यो एकदम गलत छ यस यसबाट भारतीय शासकहरू तुरुन्तै होसमा आउन् भन्ने मेरो अनुरोध छ हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण यसको लागि